Okay, let's start with the final session. हामीले हिजो इन्भेस्टिगेसन सम्म पढाएको थियौ। इन्भेस्टिगेसनमा एउटा पल्मरी फंक्सन टेस्ट भनेर पढाएको थियौ। पल्मरी फंक्सन टेस्टमा अब एउटा भाइवा क्वेशन्स के हो भने चाहिँ बेड साइडमा भयो भने चाहिँ कसरी गर्छौ पल्मरी फंक्सन टेस्ट, बेड साइडमा पल्मरी फंक्सन टेस्ट कसरी गर्ने भन्ने कुरा छ। सो बेड साइडमा पल्मरी फंक्सन टेस्ट गर्दा चाहिँ एउटा हामीले गर्न सक्ने भनेको ब्रेथ होल्डिङ टाइम, ब्रेथ होल्डिङ टाइम भन्छ। इन नर्मल केसेस, नर्मल पेसेन्टको केसमा हामीले हेर्यो भने चाहिँ नर्मली इट विल बी ग्रेटर देन 25 सेकेन्ड्स। इन लिमिटेड केसेस इट विल बी 15 to 25 seconds. र इन भेरी सिभियर केसेस और वेन देयर इज भेरी पुअर लङ क्यापेसिटी त्यति बेला हामीले के हेर्छौँ भने इट इज लेस देन 15 seconds. अब यो अनुसार चाहिँ यसको भाइटल क्यापेसिटी फरक पर्छ, बट अन्डरस्ट्यान्ड कि लेस देन 15 seconds भयो भने चाहिँ वी क्यान अन्डरस्ट्यान्ड द्याट टोटल 15 लेस देन 2000 ml इज द भाइटल क्यापेसिटी। यो याद राख्नु पर्यो। दिस इज वान टेस्ट, ब्रेथ होल्डिङ टाइम भनेर भन्छ। अर्को हामीले चाहिँ के बुझ्न सक्छौँ, अर्को हाम्रो के छ भने सिंगल ब्रेथ साउन्ड, सिंगल ब्रेथ टाइम। सिंगल ब्रेथ टाइममा के हुन्छ भने एकपल्ट डिप इन्स्पिरेसन गरेर, डिप इन्स्पिरेसन गरेपछि कति सेकेन्डसम्म और कति मिनटसम्म हामीले ब्रेथ होल्ड गर्न सक्छौँ। सो नर्मली के हुन्छ भने वी क्यान होल्ड इट फर 30 to 40 seconds। यो भन्दा कम भयो भने चाहिँ वी क्यान से दैट देयर इज समथिङ अब्स्ट्रक्टिभ लङ डिजिजको कुनै फिचर छ भनेर बुझ्न मिल्छ। र आउट अफ अल दिस द मोस्ट इम्पोर्टेन्ट इज स्नाइडर्स। स्नाइडर्स यसरी पनि लेखिया छ, कतै कतै यसरी पनि लेखिया छ, बट ज्याक स्नाइडर वाला स्नाइडर हैन, अर्को स्नाइडर्स। स्नाइडर्स म्याच ब्लोइङ और क्यान्डल ब्लोइङ। पहिला चाहिँ म्याच ब्लोइङ भन्थ्यो, आजकल क्यान्डल ब्लोइङ भन्छ। यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि अब क्यान्डल ब्लो गर्नु त सजिलो छ नि, सबैले गरिहाल्छ, सिओपीडी वाला पेसेन्टले पनि गरिहाल्छ। बट यसको प्रोसेस चाहिँ के छ भने 15 सेन्टिमिटर्स अपार्ट बस्नुपर्छ फ्रम द क्यान्डल, अनि पर स्लिप हुनु भएन। माउथ सुड बी वाइड ओपन, माउथ वाइड ओपन गर्ने, अनि त्यसपछि चाहिँ क्यान्डल ब्लो गर्न ट्राई गर्ने। सो नर्मली इट विल बी स्टेप 6 स्टेपमा चाहिँ हामीले वी क्यान कम्प्लिट दिस नर्मल इन्डिभिजुअल्स। तर यदि ग्रेटर देन 6 स्टेप लाग्यो भने चाहिँ हामीले बुझ्नुपर्छ देयर इज सम काइन्ड अफ अब्स्ट्रक्टिभ डिजिज। यो एउटा कुरा भयो। नाउ द अदर थिङ इज फोर्स एक्सपिरेटरी टाइम। फोर्स एक्सपिरेटरी टाइम यसमा चाहिँ के हुन्छ भने हामीले डिप इन्स्पिरेसन लियो, डिप ब्रेथ लिइसकेपछि वाट वी डू इज हामीले चाहिँ एक्सेल गर्छौँ, फोर्सफुल एक्सपिरेसन गर्छौँ सिम्पल भाषामा। नर्मली फोर्स अनि हाम्रो स्टेज चाहिँ कहाँ हुन्छ भने स्टेज चाहिँ ट्र्याकियामा राख्ने। नाउ विल लिसन टु एक्सपिरेसन। एक्सपिरेसन लिसन गर्दा चाहिँ नर्मल पेसेन्टमा चाहिँ इट विल बी 3 to 5 seconds, 3 to 5 सेकेन्डसम्म एक्सपिरेसन लङ गर्छ। बट अब्स्ट्रक्टिभ पेसेन्ट्स, अब्स्ट्रक्टिभ लङ डिजिज भएको पेसेन्टमा इट विल बी ग्रेटर देन 6 seconds। सो अब्स्ट्रक्टिभको छ भनेपछि रेस्ट्रिक्टिभको पनि होला। रेस्ट्रिक्टिभमा के हुन्छ भने लेस देन 3 seconds। सो दिज आर 4 टेस्ट जुन मैले भने, यति याद गरे चाहिँ आई थिङ्क कि वार्डमा सोधेको क्वेसनको आन्सर चाहिँ यतिले पुग्छ। नाउ लेट्स इन इन्भेस्टिगेसन्स। नाउ लेट्स मुभ अन टु क्लासिफिकेसन अफ और वी क्यान से असेसमेन्ट कसरी गर्ने, गोल क्राइटेरिया। दिस इज अल अबाउट गोल क्राइटेरिया। गोल क्राइटेरियामा के छ त्यो अनुसार। अब गोल क्राइटेरियामा सिओपीडी असेसमेन्टमा 2011 को गोल क्राइटेरियामा सिओपीडी असेसमेन्टको मेजर टुल के थियो भने FEV1 कति छ, FEV1 बाई FBC फलोड बाई FEV1 अफ प्रेडिक्टेड कति छ। यो दुईटा कुरा मात्र थियो। अनि यो दुईटालाई नै चाहिँ मेन गाइडलाइन मानेर हामीले चाहिँ ट्रिटमेन्ट प्रोटोकल्सहरू सेट गर्थ्यौँ। बट नाउ रिसेन्ट क्राइटेरियामा वी क्यान सी कि हेयर 4वटा छ कि 4वटा कुरा कन्सिडर गरेर अनि ट्रिटमेन्ट मोडालिटिजहरू फरक पर्छ। द फर्स्ट इज प्रेजेन्स एन्ड सेभेरिटी अफ स्पाइरोमेट्रिक एब्नोर्मालिटी, जुन हामीले अघि भर्खर फोर्स एक्सपिरेटरी भोल्युमको कुरा गर्यौँ, द्याट इज सेभेरिटी अफ स्पाइरोमेट्रिक एब्नोर्मालिटी, फलोड बाई पेसेन्टको सिम्टम्स कति धेरै छ त्यो अनुसार क्लासिफाई गर्न मिल्छ। र लास्ट वान इज मोडरेट र सिभियर एक्जासर्बेसन कति धेरै छ इन द पास्ट इयर, कति धेरै मोडरेट र सिभियर एक्जासर्बेसन्स भएको छ त्यो अनुसार पनि क्वालिफाई गर्न मिल्छ। सरी, त्यो अनुसार पनि हामीले चाहिँ पेसेन्टलाई what is क्लासिफाई गर्न मिल्छ। एन्ड फाइनली इज प्रेजेन्स अफ कोमर्बिडिटिज। प्रेजेन्स अफ कोमर्बिडिटिजले पनि हामीलाई ट्रिटमेन्ट प्रोटोकल्सहरू ड्राइभ गरेर हुन्छ। सो स्टार्टिङ विथ फर्स्ट र फरमोस्टबाट सुरु गरौँ।
which is very common छ अनि पुरानो गाइडलाइनमा पनि सेम छ दिस वान हामीले हिजो एक्सपाइरोमेट्री पढ्दा we learned कि generally एक्सपाइरोमेट्री पछि FeV1 by FBC रेशियो चेक गर्छौ FeV1 by FBC which is less than 0.7 यो 0.7 is not without bronchodilator, this is with bronchodilator. Bronchodilator दिइसकेपछि we can see here post bronchodilator दिइसकेपछि यो हुन्छ यो एउटा क्राइटेरिया भइसक्यो अब यसपछि चाहिँ अरुमा क्लासिफाई कसरी गर्ने भनेदेखि here we can see FeV1 mild moderate severe र very severe मा ग्रेड गर्ने greater than equal to 80% or 50 to 79%, 30 to 49%, 50 to 79, 30 to 49 र less than 30 यसरी mild moderate severe र very severe क्लासिफाई भयो this was old guideline, this was old criteria यति मात्र थियो नाउ यसमा चाहिँ हामीले ABCD एड गर्नु पर्यो सो ABCD एड गर्नलाई हामी के गर्छौं भने सिम्पटम्स तिर लाग्छौं सिम्पटम्स लाई कसरी असेस गर्ने सो सिम्पटम्स असेसमेन्ट को कुरा गर्दाखेरि प्रिभियसली सिम्पटम्स हामी कसरी असेस गर्थ्यौ भने नम्बर 1 ब्रेथलेसनेस और SOB को बेसिसमा SOB मा MMRC ग्रेडिङ जसरी हुन्थ्यो त्यो बेसिसमा हामीले सिम्पटम्स ग्रेड गर्थ्यौ बट विथ रिसेन्ट डेभलपमेन्ट्स हामीले के थाहा पायो भने नट ओन्ली SOB देयर आर अदर सिम्पटम्स एज वेल अदर सिम्पटम्स जसरी कफ नै धेरै हुन्छ भने त्यो पनि त एउटा रिस्क हो कफ पनि त एउटा इम्पोर्टेन्ट सिम्पटम्स हो सो यिनीहरु पनि ग्रेड गर्नु पर्यो सो यिनीहरु ग्रेड गर्नलाई हामी अब कहाँबाट कहाँ आयो भने चाहिँ MMRC लाई छोडेर नाउ वी मुभ टु COPD असेसमेन्ट और COPD कन्ट्रोल क्वेशनयर भन्छ यो दुईटा कुरातिर शिफ्ट भयो अब यो दुईटा कुरामा एक्ज्याक्ट पोइन्ट अनुसार हामीले पढ्नु पर्दैन यति पोइन्ट भयो भने यति पोइन्ट भयो भने बट वी नीड टु रिमेम्बर कि CAT असेसमेन्टमा स्कोर ग्रेटर देन इक्वल टु 10 CAT असेसमेन्टमा ग्रेटर देन इक्वल टु 10 र COPD कन्ट्रोल क्वेशनयर यसमा चाहिँ ग्रेटर देन इक्वल टु 25 इज भेरी इम्पोर्टेन्ट अब के इम्पोर्टेन्ट हो भने चाहिँ हामी तल हेरौँ this one COPD assessment score र COPD assessment test and COPD control questionnaire यसमा चाहिँ तल पढ्दै जादा this one सो यसले हामीले के भन्छ भने देखि सर रेगुलर ट्रिटमेन्ट अब यदि CAT लेस देन 10 छ र CCQ पनि लेस देन 25 छ भने चाहिँ हामीले रेगुलर ट्रिटमेन्ट चाहिँदैन थियो होला बट CCQ ग्रेटर देन 25 र CAT ग्रेटर देन 10 छ भने चाहिँ वी नीड रेगुलर ट्रिटमेन्ट भनेर भनेको छ अब यो CCQ भनेर हामीले याद नगरे पनि CAT चाहिँ याद गर्नुपर्छ किनभने हामीले जुन फर्दर एउटा क्लासिफाई गर्नेवाला छौ गोल्ड A B C and D इट इज कम्प्लिटली डिपेन्डेन्ट अपन CAT र MMRC ग्रेड सो यो दुईटा ग्रेड चाहिँ हामीलाई थाहा हुनुपर्छ अब यसलाई चाहिँ COPD गाइडलाइनमा और गोल्ड क्राइटेरियामा यसलाई तल पनि एक्सप्लेन गरेछ तल कसरी एक्सप्लेन गरेछ भने एक्जासर्बेसन असेसमेन्ट अफ एक्जासर्बेसन्स रिस्कमा CAT असेसमेन्टलाई नै टुल ल्याछ सो CAT असेसमेन्टमा टुल लिँदाखेरि के बुझ्नु पर्यो भनेदेखि CAT असेसमेन्ट टुलमा देयर आर 8 क्वेशन्स 8 क्वेशन्स भयो and we can see that सुरु 0 बाट र लास्ट 5 बाट जसरी हामीले पहिला पढाएको थियौ नि पेन को ग्रेडिङ तपाईलाई कतिको पेन भइराछ 0 देखि 10 को स्केलमा भनेर त्यस्तै हो के यो सिम्पटम्सलाई तपाईलाई कतिको यो सिम्पटम्स छ 0 देखि 5 को रेन्जमा लाइक कफ आई नेभर कफ भनेको 0 भयो भने आई कफ अल द टाइम भनेको 5 भयो सेम क्वेशन्सहरु छ लाइक आई हैव नो म्युकस इन माई चेस्ट टाइटनेस छैन अपहिल जादा और स्टेयर्स चढ्दा चाहिँ आई एम नट ब्रेथलेस देखि आई एम भेरी ब्रेथलेस सिमिलरली एक्टिभिटीज होम एक्टिभिटीजमा लिमिटेशन्स छैन केही पनि र भेरी लिमिटेशन्स घरबाट बाहिर जाँदा आई फिल लेस कन्फिडेन्ट और आई फिल भेरी कन्फिडेन्ट मेरो लङ कन्डिसन भए पनि आई क्यान गो आउट आई क्यान डु माई वर्क्स तर 5 हुँदाखेरि चाहिँ आई एम भेरी मच लेस कन्फिडेन्ट आई एम नट कन्फिडेन्ट एट अल घरबाट बाहिर जान एन्ड सिमिलरली स्लिपको कुरा हुन्छ स्लिप साउन्डली र डोन्ट स्लिप साउन्डली ड्यु टु लङ कन्डिसन यो 8 वटालाई आई थिंक एउटा अझै छ यो 8 वटालाई ग्रेड गरेर 0 देखि 5 को ग्रेडमा वी टेक स्कोर्स देयर लट्स अफ एनर्जी को कुरा लास्ट भनेको लट्स अफ एनर्जी सो यो टोटल 8 वटामा वी टेक स्कोर्स फ्रम 0 to 5 सो 0 to 5 भएपछि टोटल स्कोर्स विल obviously be 0 to 40
राइट। अब 0 to 40 मा वी आर कन्सर्न ओन्ली विथ लेस देन इक्वल टु 10, ग्रेटर देन इक्वल टु 10 अर लेस देन 10। यो दुईटा कुरा हामीलाई इम्पोर्टेन्ट छ, अरू इम्पोर्टेन्ट नभए पनि। नाउ यो बेसिसमा अब कोमर्बिडिटिजको कुरा हामीले हिजो पनि भनेको थियौँ, सिस्टेमिक इन्फ्लामेसन भनेकै कोमर्बिडिटिज हो भनेर। सो लेट्स मुभ, हामी कोमर्बिडिटिज यसमै हेरौँ। ओके, सो यहाँ कोमर्बिडिटिजको कुरामा हेयर common comorbidities include skeletal muscle dysfunction, metabolic syndrome, osteoporosis, depression, anxiety, lung cancer. Along with all this, हामीले हिजो वेट लसको कुरा गरेका थियौँ, वेट लस पनि हुन्छ भनेर, एन्ड देयर इज अल्टर्ड फ्याट मेटाबोलिजम पनि हुन्छ, त्यो पनि कुरा गरेका थियौँ सिस्टेमिकको केसमा। एन्ड देयर इज अदर थिङ्स आर पेसेन्ट मे हेभ डायबिटिज मेलाइटस, पेसेन्ट मे बी diabetes mellitus, patient may be anemic, patient may have nutritional status poor nutrition, and patient may have impaired salt and water retention. So हामीले ट्रिटमेन्ट गर्दा जेनरली त ट्रिटमेन्ट अब हाम्रो ब्रोन्कोडाइलेटर्स आर द ट्रिटमेन्ट, तर इफ देयर आर एनी अदर कोमोर्बिडिटिज छ भने चाहिँ त्यो अनुसार हामीले फरक पनि गर्नुपर्छ ट्रिटमेन्ट। लाइक अब इक्जाम्पलमा भनौँ न, अल्टर्ड साल्ट एन्ड वाटर मेटाबोलिजम छ, इडिमा छ भने चाहिँ वी निड टु कन्सिडर डायुरेटिक्स एज अ थेरापी एज वेल। सो त्यो कुराले पनि असेसमेन्ट अफ कोमोर्बिडिटिजले पनि हामीलाई ट्रिटमेन्टलाई चाहिँ क्लासिफाई गर्छ भनेर बुझ्नु पर्यो। सो हामीले मेन कुरा के बुझ्यो भने हाउ टु डु असेसमेन्ट र 4वटा मेजर क्राइटेरिया पढ्यो। अब 4वटा मेजर क्राइटेरिया पढिसकेपछि चाहिँ वी विल क्लासिफाई दिस। क्लासिफाई कसरी गर्छौँ भनेदेखि कम्बाइन असेसमेन्ट गर्छौँ। अब कम्बाइन असेसमेन्टमा चाहिँ एउटा पार्ट भइहाल्यो गोल्ड 1 2 3 4, गोल्डको 1 2 3 4 बेस्ड अन FEV1 कति थियो, ग्रेटर देन इक्वल टु 80, 50 to 79, 30 to 49 एन्ड लेस देन इक्वल टु 40, लेस देन 30। यो सबैले चाहिँ हामीले 1 2 3 4 भयो, दिस इज 1, दिस इज 2, दिस इज 3, दिस इज 4। बट हाम्रो ट्रिटमेन्ट प्रोटोकल यसभन्दा नि COPD को ABCD मा फरक पर्छ। COPD को A, COPD को B, C र D यसरी फरक पर्छ, यसरी क्लासिफाई गरौँ। अब यसमा चाहिँ दुईटा कुरालाई कन्सिडर गरेछ। एउटा चाहिँ एक्जासर्बेसन्स कति धेरै छ, सो ग्रेटर देन 2 एक्जासर्बेसन इन लास्ट इयर, और एक्जासर्बेसन भनेको सिभियर एक्जासर्बेसन। अब होम ट्रिटेड एक्जासर्बेसन भयो भने दोज आर नट कन्सिडर सिभियर, मोडरेट हुनु पर्यो और सिभियर हुनु पर्यो एक्जासर्बेसन। सो ग्रेटर देन 2 सिभियर एक्जासर्बेसन्स और ग्रेटर देन 1 एक्जासर्बेसन द्याट लेड टु हस्पिटलाइजेसन। यो माथिको कलममा राखौँ, एन्ड तलमा के राखौँ भने चाहिँ 0 to 1 मात्र भयो एक्जासर्बेसन्स, यो एउटा ग्रेड भयो। नेक्स्ट इज हामी यता पनि राखौँ। अब एक्स एक्सिसको कुरा गरौँ, एक्स एक्सिसमा कसरी चेन्ज गर्ने भनेदेखि MMRC 0 to 1 हुनु पर्यो, और CAT COPD असेसमेन्ट टेस्ट लेस देन 10 हुनु पर्यो। सिमिलरली MMRC ग्रेटर देन 2 एन्ड CAT ग्रेटर देन इक्वल टु 10। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ A र B छ, C र D छ। C लाई चाहिँ के भनेको छ भने एक्जासर्बेसन्सको बेसिसमा इट इज हायर, बट सिम्टम्सको बेसिसमा यो इट इज नट द्याट हायर। सो यहाँ यो कुरा ध्यान दिनु पर्यो, सिरियल वाइज छैन कि, दुईटा डिफ्रेन्ट कुरालाई डिफ्रेन्ट तरिकाले बाँडेको छ। यसमा एक्जासर्बेसन हायर रेट अफ एक्जासर्बेसन छ र सिभियर एक्जासर्बेसन धेरै छ भने चाहिँ त्यसलाई हायर ग्रेड्स पायो, CND त्यसै पायो। र CND मा पनि चाहिँ यदि सिम्टोमेटिक धेरै छ, सिम्टम्स धेरै छ भने चाहिँ दोज विल गेट हायर ग्रेड्स। सिमिलरली लोवर एक्जासर्बेसनमा पनि छ। आई होप यो बुझ्यो होला। यो बुझेन भने चाहिँ फर्दर हामी ट्रिटमेन्टमा कुरा गर्दा पनि ट्रिटमेन्ट कसरी गर्ने भन्ने पनि चाहिँ यसरी नै क्लासिफाई गरेछ। सो हियर इट इज, मैले भनेकै कुरा सेम छ, यहाँ हेरे हुन्छ। सो माथिको नहेरौँ, तलको हेरौँ। पहिला सिम्टम्सलाई चाहिँ तलपट्टि राख्ने। MMRC 0 to 1, CAT लेस देन 10, दिस इज लेस सिम्टोमेटिक, दिस इज मोर सिम्टोमेटिक। मोर सिम्टोमेटिक भनेपछि MMRC ग्रेटर देन इक्वल टु 2, CAT ग्रेटर देन इक्वल टु 10। अब यसरी भयो भने चाहिँ हामीले के बुझ्यो भनेदेखि जति धेरै सिम्टम्स भयो A बाट B मा गयो, राइट। अब यो सिम्टम्सको कुरा भयो। अब एक्जासर्बेसन्सको हिस्ट्री, एक्जासर्बेसनको हिस्ट्री यदि मोर एक्जासर्बेसन्स छ भने चाहिँ
द्याट इज सी एन्ड डी, यदि लेस एक्जासर्बेसन छ भने चाहिँ ए एन्ड बी। अब यही बेसिसमा हाम्रो ट्रिटमेन्ट फरक पर्छ। अब म यो टेबल छ, यो टेबलमा ट्रिटमेन्ट अहिले भनिदिन्छु, पछि फेरि रिभाइज गरौँला। यो ए भनेको चाहिँ सबभन्दा लेस सिभियर ए भयो, एमा चाहिँ के दिने, ब्रोन्कोडाइलेटर्स दिने। कुन ब्रोन्कोडाइलेटर दिने, जुन दिए नि भयो, सावा सामा लाभा लामा जे दिए पनि भयो। बीमा पनि हामीले ब्रोन्कोडाइलेटर्स दिने, तर बीमा हामीले कन्टिन्युसली लाभा और लामा दिने। यसमा चाहिँ प्रिफरेन्स छैन, लाभा दिए पनि हुन्छ, लामा दिए पनि हुन्छ। नाउ सिन्स यहाँ एक्जासर्बेसन्स कम थियो, हामीले लाभा और लामामा जे दिए पनि भन्यो। सीमा पनि लाभा और लामा जे दिन मिल्छ, लाभा और लामा। बट सिन्स यसमा एक्जासर्बेसन्स धेरै छ, वी प्रिफर लामा। वाइ लामा? बिकज लामाले इट इज प्रुभन द्याट लामाले चाहिँ एक्जासर्बेसन्स रिस्क कम गर्छ। नाउ सबभन्दा सिभियर पार्ट आयो है, सबभन्दा सिभियर भनेको डी भयो। अब डी को ट्रिटमेन्ट जे पनि हुनसक्छ। डी को ट्रिटमेन्ट हामीले हेऱ्यो भने चाहिँ इट क्यान बी लामा और इट क्यान बी लामा प्लस आइसिएस और इट क्यान बी लाभा प्लस लामा। सो यो बेसिक हामीले चाहिँ एउटा के भनौँ ट्रेलर जस्तो भयो ट्रिटमेन्टको। ट्रिटमेन्ट अझै पछाडि छ, अनि पछाडि जाँदा चाहिँ हामी मोर क्लियरली बुझ्छौँ। नाउ हामीले ट्रिटमेन्टको जब कुरा गर्छौँ, ट्रिटमेन्टको कुरा गर्दा चाहिँ वी निड टु कन्सिडर अल द फ्याक्टर्स। कन्सिडर अल द फ्याक्टर्समा एउटा एमसिक्यू क्वेसन आफैमा के हो भने चाहिँ मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट चाहिँ के हो। सो मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट हामीले कुरा गर्यो भने चाहिँ मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट इज स्मोकिङ सेजेसन। अब यो स्मोकिङ सेजेसन्स पनि एउटा आफैमा क्वेसन छ कि स्मोकिङ सेजेसन्सको लागि के गर्न मिल्छ भनेर। सो स्मोकिङ सेजेसन्सको लागि लेट्स मुभ, यसमा छ कि छैन, लेट मी चेक हियर। नन फार्माकोलोजिकल स्मोकिङ सेजेसन्सको कुरा है। सो दिस इज द, यो लाइन पढे हुन्छ, स्मोकिङ सेजेसन हेज द ग्रेटेस्ट क्यापेसिटी टु इन्फ्लुएन्स द नेचुरल हिस्ट्री अफ सिओपिडी। सो सपोज तिमीले यु डायग्नोज द केस अफ सिओपिडी, त्यो केस डायग्नोज भएको विदिन आज डायग्नोज भयो भोलि छोड्यो भने चाहिँ त्यसको सिओपिडीको जुन नेचुरल हिस्ट्री छ त्यो बिस्तारै बिस्तारै जुन वर्सेन हुँदै जान्छ सिओपिडी, त्यो स्लो जान्छ। बट इफ यु डोन्ट स्टप स्मोकिङ देन इट विल प्रोग्रेस एट फास्टर रेट। यो कुरा पहिला बुझ्नु पर्यो। नाउ स्मोकिङ सेजेसन्सको डिफ्रेन्ट टेक्निक्सहरू छ। डिफ्रेन्ट टेक्निक्सहरूमा चाहिँ यहाँ सबभन्दा अगाडि चाहिँ निकोटिन रिप्लेसमेन्ट ट्रिटमेन्ट भनेर हामीले पढ्छौँ, निकोटिन रिप्लेसमेन्ट प्रोडक्ट। यसमा पनि बेस्ट भनेको चाहिँ दिस वान निकोटिन गम भनेर छ, विच क्यान बी युज इन केस अफ स्मोकर्स। निकोटिन गम भयो। अर्को कुराहरू इनहेलर हुन्छ, स्प्रे हुन्छ। अर्को एउटा कुरा अगाडि आएर छ ई सिगरेट्स। ई सिगरेट्स क्यान अल्सो बी युज, समटाइम्स भेपिङ क्यान अल्सो बी युज। बट हामीले प्रिफर गर्ने भनेको चाहिँ हामीले एज अ ट्रिटमेन्ट प्रिफर गर्ने भनेको निकोटिन रिप्लेसमेन्ट थेरापी। अब निकोटिन रिप्लेसमेन्ट थेरापीमा वी प्रोभाइड निकोटिन गम, जुन यहाँ गम लेखेको छ नि त्यो गम। गम पनि नेपाल र इन्डियामा दुई तरिकाले आउँछ। एउटा 2 mg को गम आउँछ, एउटा 4 mg को गम आउँछ हैन। इफ समवन इज टेकिङ लेस हैज हिस्ट्री अफ टेकिङ लेस देन 2 सिगरेट्स पर डे, त्यसलाई 2 mg वाला प्रिफर गर्ने। यदि ग्रेटर देन 20 सिगरेट्स पर डे खाइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले 4 mg बाट प्रिफर गर्ने। नाउ यसको पनि स्केड्युल बनाछ, आई डोन्ट थिङ्क इट इज इम्पोर्टेन्ट, तर यसको पनि स्केड्युल बनाछ। स्केड्युल के छ भने सुरुमा चाहिँ 1 to 2 आवर्समा एउटा गम खाने, यु क्यान च्यु। त्यसपछि बिस्तारै बिस्तारै 12 विक्सको थेरापीमा 6 हप्तापछि चाहिँ यसलाई 1 to 2 लाई 2 to 4 गर्ने, 9 हप्तापछि चाहिँ 2 to 4 लाई 4 to 8 गर्ने र बिस्तारै यो च्युइङ गम पनि छोडिदिने, यसरी भनेर छ। आई होप यु अन्डरस्ट्यान्ड कि सबभन्दा हामीले प्रिफर गर्ने भनेको निकोटिन गम भयो। न फलोड बाई निकोटिन गम। एमसिक्युज इक्जाम्समा क्वेसन्स भनेको यही आउँछ कि फार्माकोलोजिकली के दिन मिल्छ। फार्माकोलोजिकलमा दिन सक्ने एउटा भनेको चाहिँ बुप्रोपायन हाइड्रोक्लोराइड युज गर्न मिल्छ। अब बुप्रोपायन हाइड्रोक्लोराइड त युज गर्यो, तर इफ 15 दिनसम्म तिमीले युज गर्यो बट स्टिल देयर इज नो इम्प्रुभमेन्ट, स्टप इट, अगाडि नजाने। एन्ड देन अनदर इज भार्नेसिलिन। यो युज गर्छ। अब यो युज गर्दा चाहिँ यसको साइड इफेक्ट चाहिँ के छ भने सिओपिडी पेसेन्ट्स आर प्रोन टु डिप्रेसन। सो वन्स दे आर डिप्रेस्ड, हामीले भार्नेसिलिन युज गर्यो भने चाहिँ इट क्यान लिड टु सुसाइडल टेन्डेन्सिज। सो त्यति बेला चाहिँ हामी यो पनि हटाउँछौँ। र फाइनली कुरा ई सिगरेट्सको कुरा यहाँ पनि लेखेको छ। ई सिगरेट्स हैज नट येट बिन प्रुभन कि ई सिगरेट्सले गर्दा ठिक नै हुन्छ, बट ई सिगरेट्सको साइड इफेक्ट पनि धेरै छ।
लाइक यहाँ हामीले हेर्न मिल्छ सेभियर एक्युट लङ इन्जुरी गराउँछ और ब्रोन्कियोलाइटिस गराउँछ, लङ एब्डोमाइटिसहरू गराउँछ। सो यी सिगरेट्स त्यसै युज गर्न पनि मिल्दैन। न म एउटा फ्लो चार्ट जस्तो बनाएर देखाउँछु कि टोब्याको युज गर्ने मान्छेलाई हामीले कसरी हेल्प गर्छ और कसरी हामीले प्रोटोकल बनाउन मिल्छ भनेदेखि फर इक्जाम्पल असेस गरौँ इफ पेसेन्ट इज युजिङ टोब्याको राइट नाउ पेसेन्टले टोब्याको युज गरेर छैन और पेसेन्टले टोब्याको युज गरिरहेछ। यस, अब पेसेन्टले टोब्याको युज गरिरहेछ भने चाहिँ विलिङनेस हुनु पर्यो नि त। अब म छोड्छु भनेर विलिङनेस छ कि छैन? यदि विलिङनेस छैन भने चाहिँ वी मोटिभेट। यस, विलिङनेस छ भने चाहिँ वी स्टार्ट ट्रिटमेन्ट और वी स्टार्ट थेरापिज फर स्मोकिङ सजेसन्स। दिस इज राइट। करेन्ट टोब्याको युज छैन, सो हामीले के चेक गर्छौँ भने पहिला टोब्याको खान्थ्यो कि खाँदैन थियो। सो पहिला टोब्याको खाँदैन थियो रे, कहिले पनि त्यसै टोब्याको खाएको छैन। सो ओके, यु आर डुइङ गुड, इन्करेज टु नेभर युज टोब्याको, कहिले पनि नखानु भन्ने छ। पहिला चाहिँ खान्थ्यो तर अब चाहिँ खाइरहेको छैन, सो त्यसलाई पनि इन्करेज गरेर अब प्रिभेन्ट गर्ने, रिल्याप्स प्रिभेन्ट गर्ने, अब कहिले पनि फेरि नहोस् भनेर। यो एउटा कुरा भयो। र कहिले काहीँ आई थिङ्क साइकेट्रीको क्वेसनमा चाहिँ के सोध्न सक्छ भने टोब्याको रिप्लेसमेन्ट अर स्मोकिङ सजेसन्समा हामीले चाहिँ थेरापिजहरू स्ट्राटेजी कसरी बनाउँछ भनेर देयर इज 5 A's भनेर छ एउटा ट्रिटमेन्ट प्रोटोकल। यो यसकै बेसिसमा, गोल्डको बेसिसमा आस्क, तपाईँलाई छोड्न मन छ कि छैन, तपाईँले चाहिँ कति खानुहुन्छ त्यो कुरा सोध्ने, त्यसपछि एडभाइस गर्ने। एडभाइस के गर्ने भने हो खानु हुँदैन, खानु भएपछि चाहिँ के डिफेक्ट आउँछ त्यो भन्नु पर्यो र छोड्न भन्नु पर्यो। छोड्न भएपछि चाहिँ फेरि हामीले असेस गर्ने वेदर दे आर विलिङ टु क्विट अर नट। यदि विलिङ टु क्विट छैन भने त हामीले केही गर्न मिल्दैन। सो विल गो ब्याक टु एडभाइजिङ अर आस्किङ फेज। र यदि असेस गर्यो कि यस विलिङनेस टु क्विट छ भने चाहिँ वी असिस्ट कसरी भनेदेखि वी एड निकोटिन रिप्लेसमेन्ट थेरापीहरू दिएर हुन्छ कि अर सम मेडिकेसन्स दिएर हुन्छ। वी एड देम टु स्टप स्मोकिङ। र फाइनली अरेन्ज भनेको के भयो भने आफ्टर वी एड वी लुक फर कि फलोअप गर्ने, वेदर कम भइरहेछ कि बढी भइरहेछ कि अब पेसेन्ट बोर भएर म छोड्दिनँ चुरोट भन्न थाल्यो कि भनेर हामीले वी गो ब्याक। सो निकोटिन स्मोकिङ सेसन्स केमा आएको थियो भने हामीले ट्रिटमेन्ट अफ सिओपिडीको कुरा गऱ्यौँ। ट्रिटमेन्ट अफ सिओपिडीलाई दुईटा पार्टमा डिभाइड गरौँ, नन फार्माकोलोजिकल र फार्मा। स्मोकिङ सेसन कहाँ थियो? हामी नन फार्माकोलोजिकलमा थियो। नन फार्माकोलोजिकल सँगसँगै अब स्मोकिङ सँगसँगै हामी नेक्स्ट एउटा पोइन्ट के एड गरौँ भने चाहिँ वी गो फर सिओपिडीमा पल्मोनरी रिह्याबिलिटेसन्स भनेर हुन्छ, सिओपिडी पल्मोनरी रिह्याब भनेर हुन्छ, त्यो एड गर्न मिल्छ। अर्को कुरा भनेको चाहिँ रिस्क फ्याक्टर एभोइडेन्सको कुरा आउँछ। अब भ्याक्सिनेसन भन्ने हुन्छ, यसलाई कुनमा राख्ने? गोल्ड क्राइटेरियाले त्यो भ्याक्सिनेसनलाई पनि नन फार्माकोलोजिकलमा राखेको छ। सो भ्याक्सिनेसनलाई यही राखौँ। र भ्याक्सिनेसन पनि डिफ्रेन्ट हुन्छ, बट कन्ट्रीको प्रोटोकल अनुसार फरक पर्छ। एन्ड जेनरली दुईटा इम्पोर्टेन्ट भ्याक्सिन भनेको इन्फ्लुएन्जा भ्याक्सिन र न्युमोकोकल भ्याक्सिन, दुईटा प्रिस्क्राइब गरेर हुन्छ, दुईटा युज गरेर हुन्छ। सो दिस इज अल अबाउट नन फार्माकोलोजिकल ट्रिटमेन्ट। र नन फार्माकोलोजिकल ट्रिटमेन्टमा अझै पार्ट्स छ जुन हामी पछि डिस्कस गरौँ आफ्टर वी कम्प्लिट फार्माकोलोजिकल ट्रिटमेन्ट। सो फार्माकोलोजिकलमा लेट्स फर्स्ट नो अबाउट ड्रग्स जुन युज हुन्छ। सो फर्स्टमा चाहिँ हामीले चाहिँ के युज गर्न भनेको ब्रोन्कोडाइलेटर्स अर बीटा-2 अगोनिस्ट। बीटा-2 अगोनिस्ट युज गर्न सकिन्छ, विच इज आइदर साबा हुन सक्छ अर लाबा युज गर्न सकिन्छ। सर्ट एक्टिङ बीटा अगोनिस्ट अर लङ एक्टिङ बीटा अगोनिस्ट युज गर्न मिल्छ। सो सर्ट एक्टिङ बीटा अगोनिस्टमा के पर्छ, लङ एक्टिङ बीटा अगोनिस्टमा के पर्छ, त्यो कुराहरू आई थिङ्क सबैलाई थाहा छ होला। सो लेट्स मुभ कि बीटा अगोनिस्टले गर्छ के। सो बीटा अगोनिस्टको काम चाहिँ के हुन्छ, आई विल नोट इट डाउन। नम्बर 1 के गर्छ भने यसले स्मुथ मसलको जुन प्रोलिफरेसन भइरहेको हुन्छ त्यसलाई कम गर्छ। नम्बर 2 डायफ्रामको स्ट्रक्चर अफ डायफ्राम इट प्रिजर्भ्स द स्ट्रक्चर। रेस्पी मसल्सको फङ्सन इन्क्रिज गर्छ। फलोड बाई न्युट्रोफिलको जुन एक्टिभेसन र एडेसन हुन्छ, न्युट्रोफिलको एक्टिभिटी भनौँ न, न्युट्रोफिलको एक्टिभिटी घटाउँछ। अनि रेस्पिरेटरी एपिथेलियम जुन हुन्छ एज होल, यसले के गर्यो भने माइक्रो अर्गानिजमलाई त्यहाँ प्रोलिफरेट गर्न दिँदैन। सो एक्जार्सर्बेसन्समा पनि हेल्प गर्यो।
र फाइनली म्युकोसिलियरी जुन ट्रान्सपोर्ट थियो त्यो यसले हेल्प गर्छ, म्युकोसिलियरी ट्रान्सपोर्ट यसले इन्क्रिज गर्छ। सो फाइनली हामी के कुरामा आयो भने बीटा 2 अगोनिस्टको फङ्सन्स हामीले थाहा पायो। न बीटा 2 अगोनिस्ट सँगसँगै हाम्रो के छ भने एन्टिकोलिनर्जिक्स एन्टिकोलिनर्जिक्सलाई मस्कारिनिक एन्टागोनिस्ट पनि भन्छ। सो मस्कारिनिक एन्टागोनिस्टको कुरा गर्ने हो भने चाहिँ मस्कारिक एन्टागोनिस्ट र सर्ट बीटा अगोनिस्टमा के फरक छ भनेदेखि मस्कारिनिक एन्टागोनिस्टले चाहिँ एक्सन चाहिँ स्लो हुन्छ, स्टार्ट अनसेट अफ एक्सन इज स्लो, बट ब्रोन्कोडाइलेसन जुन हुन्छ त्यो फुल ब्रोन्कोडाइलेसन गराउँछ। र यसको इफेक्टहरू कहाँ छ भने दुईटैको कम्प्यारिजन गरेर हेर्ने हो भने चाहिँ एन्टिकोलिनर्जिक्स र बीटा अगोनिस्टमा यस बीटा एन्टिकोलिनर्जिक्सले FeV1 लङ क्यापेसिटी, भाइटल क्यापेसिटी, एडभर्स इफेक्ट एक्युट एक्जासर्बेसन्सको रेटलाई घटाउने एन्ड एक्सर्साइज इन्ड्युरेन्स बढाउने काम गर्छ। सो यसको इफेक्ट चाहिँ यति धेरै कुरामा छ। सो द्याट्स वाइ हामीले अघि कुरा गर्दा पनि के कुरा गरेका थियौँ भने यदि एक्जासर्बेसन्सको रिस्क धेरै छ, एक्जासर्बेसन्सको रेट धेरै छ भने वी प्रिफर लामा ओभर लाभा। सो दिस वान थिङ इज क्लियर। अब एउटा अर्को क्लियरेन्स, अब अर्को कुरा के क्लियर गर्नुपर्छ भनेदेखि हामीले कुरा के गर्छौँ भने लाभा र लामा युज गर्छौँ नि, त्यसको फाइदा के छ भनेदेखि हामीले भर्खरै कुरा गर्यो कि लाभाको अनसेट चाहिँ छिटो हुन्छ, अनसेट इज फास्ट, बट ब्रोन्कोडाइलेसन इज नट धेरै ब्रोन्कोडाइलेसन गराउँदैन। यसको अपोजिट छ यो, अनसेट इज स्लो बट फुल ब्रोन्कोडाइलेसन। सो अब हामी के हेर्न मिल्छ कि यो दुईटैको कम्बिनेसन गर्यो भने के हुन्छ, छिटो पनि सुरु भयो, ब्रोन्कोडाइलेसन पनि भयो र पछि गएर फुल पनि भयो। सो लङ टर्मको कुरा गर्यो भने त लाभा र लामा मिलेर त धेरै बेरसम्म ब्रोन्कोडाइलेसन पनि गरायो र सुरुमा पनि गरायो। सो द्याट्स वाइ इट इज इफेक्टिभ। यो साभा र सामाको कम्बिनेसनमा पनि सेम कुरा हो, लाभा र लामाको कम्बिनेसनमा पनि सेम कुरा हो। नाउ एनदर इम्पोर्टेन्ट फिचर अफ लामा इज, लामा त एन्टिकोलिनर्जिक भइहाल्यो, एन्टिकोलिनर्जिक भएपछि भाइरल इन्फेक्सन हुँदा चाहिँ कोलिनर्जिक जुन एक्टिभिटी बढ्छ त्यो कोलिनर्जिक एक्टिभिटीलाई लामा रिड्युसेस कोलिनर्जिक एक्टिभिटी। त्यसले गर्दा के हुन्छ भने म्युकस प्रोडक्सन्सहरू जुन हुन्छ त्यो म्युकस प्रोडक्सन्सहरू पनि कम हुन्छ र जसले गर्दा चान्सेस अफ अब्स्ट्रक्सन जुन एक्युट एक्जासर्बेसनमा अब्स्ट्रक्सन भइरहेको हुन्छ त्यो एक्जासर्बेसनको अब्स्ट्रक्सन पनि घट्छ। नाउ फलोड बाई दिस अर्को एउटा इम्पोर्टेन्ट ड्रग जुन हामीले सायद आस्थमामा पनि भनेको थियो, मिथाइल ज्यान्थिस भनेर। त्यति बेला पनि हामीले यही कुरा गरेका थियौँ कि मिथाइल ज्यान्थिसको साइड इफेक्ट्स यति धेरै छ र कि यो अब रेगुलर युजमा हुँदैन। त्यति बेला चाहिँ के भनेको थियो भने मिथाइल ज्यान्थिन्स आर युज्ड ओन्ली आफ्टर MgSO4 त्यसको म्यानेजमेन्टमा एक्युट सिभियर आस्थमा। यसमा चाहिँ जेनरली थियोफाइलिन युज हुँदैन, अब कुनै पनि प्रोटोकलमा थियोफाइलिन छैन, तर कहिलेकाहीँ चाहिँ युज गर्छ। अब मिथाइल ज्यान्थिनको साइड इफेक्ट हेर्ने हो भने चाहिँ यसको चाहिँ MCQ भनेको साइड इफेक्ट हो। साइड इफेक्ट हेर्ने हो भने चाहिँ के छ भनेदेखि एउटा चाहिँ कार्डियकमा इफेक्ट गर्छ, अरिथमिया गरायो, एउटा चाहिँ न्युरोलोजिकमा के छ भने CNSमा इरिटेसन गराउँछ, हेडेक गराउँछ। यो सँगसँगै इम्पोर्टेन्ट कुरा साइटोक्रोम P450 मा यसको एक्सन हुन्छ। सो ओल्ड एजमा, क्रोनिक लिभर डिजिजमा यिनीहरूको केसमा चाहिँ के गर्न भन्छ भनेदेखि यसको डोज एडजस्टमेन्ट गर्नुपर्छ। सो रिगार्डिङ विथ अल दिस प्रब्लम्स अफ मिथाइल ज्यान्थिन्स जेनरली युज हुँदैन। नाउ MCQ क्वेसन चाहिँ के छ भने यसको एउटा यस्तो मिथाइल ज्यान्थिन छ जसको चाहिँ एडभर्स इफेक्ट कम छ र एक्सन राम्रो छ, ब्रोन्कोडाइलेसन इज मोर। त्यो भनेको के हो भने चाहिँ डोरोफाइलिन। यो चाहिँ नयाँ मिथाइल ज्यान्थिन हो जसको चाहिँ अनसेट अफ एक्सन स्लो भए पनि एडभर्स इफेक्ट चाहिँ धेरै कम छ र ब्रोन्कोडाइलेसन चाहिँ धेरै हाई छ, मोर ब्रोन्कोडाइलेसन। सो दिस क्यान बी युज्ड इन केस अफ HS। नाउ फलोड बाई दिस हामी एउटा इम्पोर्टेन्ट ड्रग्समा आउँछ जुन सबै ठाउँमा आउँछ, स्टेरोइड्स। स्टेरोइड्सको कुरा गर्ने हो भने हामीले आस्थमा पढ्दाखेरि के पढाएको थियो भने चाहिँ नयाँ रिसेन्ट एडभान्समेन्टमा एडल्टको केसमा ड्रग अफ चोइस नै लो डोज स्टेरोइड छ। बट यहाँ यस्तो केही पनि छैन कि स्टेरोइड इज ड्रग अफ चोइस, यहाँ रेयरली युज हुन्छ। तर स्टेरोइड युज हुने एउटा इम्पोर्टेन्ट क्राइटेरिया के छ भने इस्नोफिल्स काउन्ट। ब्लडको इस्नोफिल्स काउन्ट हेऱ्यो भने चाहिँ वाट इट इज सिन कि इस्नोफिल्स काउन्ट जति धेरै हुन्छ त्यति धेरै चान्स हुन्छ एक्जासर्बेसन्सको। त्यो पनि कुन एक्जासर्बेसन्स, अब इस्नोफिल काउन्ट धेरै छ, एक्जासर्बेसन्स कुन हुने चान्सेस बढी छ भने भाइरललाई यसले मोर ट्रिगर गर्छ। सो इस्नोफिल काउन्ट धेरै भयो भने चाहिँ एउटा यो प्रोसेस गयो,
एक्जासर्बेसन्सको। अर्को के हुन्छ, इस्नोफिल काउन्ट धेरै भएको पेसेन्टमा आइसिएस युज गर्यो भने चाहिँ ट्रिटमेन्ट थेरापी राम्रो हुन्छ, यसले छिटो रिस्पोन्स गर्छ। सो दिस इज वाइ इट इज इम्पोर्टेन्ट। न फलोड बाई दिस, अब अरू ड्रग्सहरू के युज हुन्छ भन्ने कुरामा एउटा मैले अघि भनेको थिएँ, इफ पेसेन्ट प्रेजेन्स विथ इडीमा देन डायुरेटिक्स आर इम्पोर्टेन्ट, किनभने हामी एक्जासर्बेसन्समा इडीमाको कुरा पनि गर्नेवाला छौँ। नेक्स्ट इज एन्टिबायोटिक्स, एन्टिबायोटिक्सको पनि कुरा हुन्छ। अब एन्टिबायोटिक्सको एक्जासर्बेसन्समा मोर भनौँला कसरी कहाँ युज गर्ने, बट एन्टिबायोटिक्समा एजिथ्रोमाइसिन भनेर याद गरौँ, बिकज इट इज नाउ इन प्रोटोकल्समा, गोल्ड क्राइटेरियाको प्रोटोकलमा एजिथ्रोमाइसिनको नाम छ, एउटा लिस्टमै छ, जुन अगाडि हामी अहिले फ्लो चार्ट देखाउँछु यसको तल, एन्ड यु क्यान अन्डरस्ट्यान्ड कहाँ छ भनेर। ओके, दिज आर अल द ड्रग्स द्याट यु युज। न अब ड्रग युज त गर्यो, तर ड्रग्सलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा भयो। सो कसरी युज गर्नेमा चाहिँ वी क्लासिफाइड इज एबिसिडी ग्रुपमा क्लासिफाई गरेको थियौँ, न त्यही बेसिसमा अगाडि हामी हेरौँ कि कसरी युज गर्ने। सो अब हामी ट्रिटमेन्टमा हेऱ्यौँ भने चाहिँ दिज आर द गोल्स अफ ट्रिटमेन्ट, यो याद गर्नुपर्ने कुरा होइन, जस हामीले बुझ्नु पर्यो कि देयर आर टु मेजर थिङ्स अबाउट ट्रिटमेन्ट, सिम्टम्स रिड्युस गर्नु पर्यो या रिस्क रिड्युस गर्नु पर्यो फ्युचर एक्जासर्बेसन्स। अब यसलाई हामीले फर स्टेबल केसेस अफ सिओपिडीलाई ट्रिट गर्ने बेलामा चाहिँ एउटा चार्ट जस्तो, चार्ट भन्ने कि के भन्ने, फ्लो चार्ट जस्तो कुरा गरौँ। फर्स्ट वान इज हामीले डायग्नोज गर्नु पर्यो द्याट दिस इज सिओपिडी। सो डायग्नोसिस अफ सिओपिडी भयो। डायग्नोसिस अफ सिओपिडी गरिसकेपछि हामीले इनिसियली असेस गर्नु पर्यो। इनिसियल असेसमेन्ट के गर्नु पर्यो भने चाहिँ सिओपिडीको कुन ग्रेडमा छ, अर गोल्डको 1 to 4 मा कुनमा पर्छ र गोल्डको एबिसिडीमा A to D मा कुनमा पर्छ। यो दुईटा कुरा हामीले पहिला असेस गर्नु पर्यो। त्यसपछि वी प्रिपेयर फर ट्रिटमेन्ट। सो हामी के गर्छौँ, इनिसियली म्यानेज गर्छौँ, इनिसियल म्यानेजमेन्ट हेर्छौँ, त्यो म्यानेजमेन्ट प्रोटोकल तल आउँछ। नाउ वन्स यु स्टार्ट इनिसियल म्यानेजमेन्ट गरेपछि हामीले फलोअप गर्नु पर्यो। सो फलोअप गर्दा चाहिँ हामी के गर्छौँ, रिभ्यू गर्छौँ कि सिम्टम्सहरू के छ, एक्जासर्बेसन्स के छ। नाउ त्यसको बेसिसमा हामीले एडजस्ट गर्नुपर्छ। एडजस्ट फार्माकोलोजिकल र नन फार्माकोलोजिकल दुइटैको एडजस्टमेन्ट हुन्छ, त्यो पनि अहिले तल आउँछ, र नन फार्माकोलोजिकल कसरी एडजस्ट गर्ने त्यो पनि म तल देखाउँछु। नाउ नेक्स्ट, यो कुरा बुझिसकेपछि चाहिँ नाउ मुभ अन टु तलको जुन हाम्रो छ मेजर प्रोटोकल, त्यो प्रोटोकल हेरौँ। सो दिस इज अ प्रोटोकल। हामीले ग्रुप एबिसिडी को कुरा गरेका थियौँ नि अघि। सो हियर इज ग्रुप ए। ग्रुप ए भनेको चाहिँ दिस वान, ग्रुप ए इज अफ ब्रोन्कोडाइलेटर्स। ग्रुप एमा के थियो, एक्जासर्बेसन्स पनि कम थियो र सिम्टम्स पनि कम थियो। कुनै ब्रोन्कोडाइलेटर्स दिने, आइदर साबा दिए हुन्छ अर लाभा दिए हुन्छ, बट वी प्रिफर लाभा। एउटा लाभा दियो, अब ब्रोन्कोडाइलेटर ठिक छ। नेक्स्ट इज ग्रुप बी। ग्रुप बी भनेको के छ भने दे आर हाइली सिम्टोमेटिक बट रिस्क अफ एक्जासर्बेसन्स कम छ। सो हामीले लाभा दिन्छौँ अर लामा दिन्छौँ, जे दिए पनि भयो। रिमेम्बर यसमा एक्जासर्बेसन्सको रिस्क कम छ, सो दिस अर इज अर। तर यहाँ हेऱ्यो भने चाहिँ एउटा मात्र ड्रग यहाँ पनि छ, एउटा मात्र ड्रग यहाँ पनि छ, बट यहाँ लाभा अर लामा लेखेको छ, यहाँ लामा लेखेको छ। वाइ? बिकज हामीले भर्खरै कुरा गर्यौँ कि लामा इज नोन टु रिड्युस द रिस्क अफ फ्युचर एक्जासर्बेसन्स। द्याट्स वाइ हामीले ग्रुप सीमा, जसमा चाहिँ एक्जासर्बेसन्सको रिस्क धेरै छ, त्यसमा चाहिँ हामीले लामा युज गर्यौँ। अब ग्रुप डीमा हामीले आइदर लामा युज गर्न मिल्छ अर लामा प्लस लाभा युज गर्न मिल्छ। सो लामा प्लस लाभा कति बेला युज गर्ने भनेदेखि यहाँ हेर, यो लाभा जुन छ नि, यो लाभालाई यहाँबाट टिप्या हो क्या हामीले। यसमा सिम्टोमेटिक धेरै थियो, यसमा लाभा युज गरिरहेको थियो। एक्जासर्बेसन धेरै थियो, लामा युज गरिरहेको थियो। अब दुइटै छ यो पेसेन्टमा, लाभा प्लस लामा युज गर्यो, राइट? अब भर्खरै मैले एउटा कुरा के गरेको थिएँ भने स्टेरोइड पढाउँदा, स्टेरोइड भन्दा इस्नोफिल काउन्टले फरक पार्छ। सो इफ इस्नोफिल काउन्ट यो पेसेन्टमा धेरै छ भने वी प्रिफर आइसिएस, किनभने इस्नोफिल काउन्ट धेरै भएको पेसेन्टमा वाट इज प्रुभेन कि आइसिएस विल बी मोर बेनिफिसियल इन फ्युचर रिस्कमा पनि, र यसले चाहिँ सिम्टोमेटिक रिलिफमा पनि आइसिएस इज मोर हेल्पफुल। सो यो एउटा कुरा भयो स्टेबल सिओपिडी को इनिसियल म्यानेजमेन्ट कसरी सुरु गर्ने। नाउ लेट्स मुभ अन कि हामीले रिभ्यू गर्यो पेसेन्टलाई। वन्स हामीले इनिसियली म्यानेज गर्यो, नाउ वी रिभ्यू द पेसेन्ट। हियर इट इज, पेसेन्ट रिभ्यू गरेर हामीले असेस गर्यो र एडजस्ट गर्नु पर्यो। नाउ वाट वी सी इज, रिभ्यू गर्दा हामीले दुईटा कुरा पाउन सक्छौँ। नम्बर वान थिङ, रिभ्यू गर्दा अभियसली रिभ्यू गर्दा दुईटा कुरा पाउँछौँ। एउटा चाहिँ पेसेन्ट इज गेटिङ वेल, पेसेन्टलाई ठिक भइरहेछ, दे आर रिस्पोन्डिङ वेल। रिस्पोन्डिङ वेल छ भने हामी के भन्छौँ, लेट्स कन्टिन्यू स्मोकिङ सेसन्स गर्दै गर्नुहोस्, यो मेडिकेसन्स लिँदै गर्नुहोस्, यसरी नै फिजियोथेरापी गर्नु, यसरी नै एक्सर्साइज गर्नु भन्दै हामी पेसेन्टलाई काउन्सिल गरेर पठाउँछौँ। नाउ पेसेन्टले के भन्यो भने आई एम नट रेस्पोन्डिङ वेल,
नट रेस्पोन्डिङ वेल। अब नट रेस्पोन्डिङ वेलको दुईटा कुरा हुन्छ। नट रेस्पोन्डिङ वेलमा के दुईटा कुरा हुन्छ भने यु क्यान सी हियर पेसेन्टले के कम्प्लेन गर्न सक्छ भने मलाई अझै पनि डिस्प्निया भइरहेछ, मेरो रिस्क मेरो एक्जासर्बेसन्सको रेट बढी छ। यो दुईटा कुरा लिएर आउन सक्छ। नाउ डिस्प्निया नाउ इफ पेसेन्ट सेज कि मेरो डिस्प्निया धेरै भइरहेछ, डिस्प्निया धेरै भइरहेछ भने इट इज वाट, इट इज सिम्टम्स। सिम्टम्स भनेपछि हामीले तलको कुरा गरेको थियौँ कि लाभा और लामा थियो, जेनरली लाभा और लामा जे पनि थियो। अब दुईटै एड गरेर हेरौँ, लेट्स सी दुईटै एड गरेर पेसेन्टलाई ठिक भइरहेछ कि। सो हामीले चेक गर्यौँ, दुईटै एड गर्यौँ, स्टिल पेसेन्ट इज नट रिस्पोन्डिङ वेल, रिस्पोन्ड नेगेटिभ छ। अनि हामीले के गर्ने, हामीले अब अर्को एड गर्ने होइन कि ड्रग, हामीले छोडिदिने, हामी ब्याक टु नर्मलमा गइहाल्ने, मोनोथेरापीमा जाने, ब्याक टु मोनोथेरापीमा जाने अनि चेक गर्ने। हामीले जुन इनहेलर डिभाइस दिएको थियो त्यो आइदर त्यसले युज राम्ररी गरेर छैन अर त्यो डिभाइस चाहिँ इफेक्टिभ भएन। सो त्यो अनुसार चेन्ज गर्ने, या त अदर कुनै कजेस अफ डिस्प्निया छ त्यो चेक गर्ने। यो एउटा भयो। यो त हामीले कति बेला भन्यो भने चाहिँ त्यसको इनिसियल ट्रिटमेन्ट नै लाभा और लामा थियो। फर इक्जाम्पल ग्रुप डी को पेसेन्ट थियो, गोल्ड डी को पेसेन्ट थियो, त्यसै लाभा प्लस आइसिएस पहिल्यै युज गरिरहेको थियो, त्यही पनि अझै धेरै सिम्टम्स आयो अरे, त्यसलाई डिस्प्निया अझै भयो। सो हामी के गर्न सक्छौँ, लाभा प्लस लामामा जान सक्छौँ विथ आइसिएस। ठिक छ, त्यही पनि सिम्टम्स रिलिभ भएन। अब हामी यो बुझ्दैनौँ कि यो ड्रगले काम गरेको छैन। अब हामी के बुझ्छौँ भने फेरि इनहेलर डिभाइसमै केही प्रब्लम होला। सो हामी ब्याक टु यता गयो। नाउ एउटा पेसेन्टलाई तिमीले यति धेरै कुरा दिएको थियौ र पेसेन्टको सुरुमा ग्रुप डी पेसेन्ट थियो, गोल्ड डी पेसेन्ट विथ इयोसिनोफिल काउन्ट धेरै हामीले त्यति बेला चेक गरेको थियो अरे, हामीले लाभा प्लस आइसिएस चलायो। बट नाउ पेसेन्टले के गर्यो भने निमोनिया डेभलप गरिहाल्यो। निमोनिया डेभलप गरेपछि त आइसिएस चलाउनु भएन। सो हामी के गर्छौँ भने यसलाई ब्याक टु लाभा प्लस लामा लान्छौँ। और हामीले जुन यो इयोसिनोफिल काउन्ट चेक गरेको थियो त्यति बेला यो फर इक्जाम्पल केही कुराले गर्दा फल्टी भइहाल्यो और हामीले आइसिएस युज गरेको प्रोटोकल मिलेन अरे त्यति बेला। सो हामी ब्याक टु के गर्छौँ भने लाभा प्लस लामा जान्छौँ र फेरि यो प्रोटोकल फलो गर्छौँ। सो दिस इज यो कुन केस हो, यो कस्तो केस हो भनेदेखि दिस इज अ केस वेन स्टेबल सिओपिडी को ट्रिटमेन्ट गरिसकेपछि फलोअपमा स्टिल देयर इज डिस्प्निया। नाउ पेसेन्टलाई डिस्प्निया छैन, पेसेन्टको के भयो भने एक्जासर्बेसन्सको रेट बढ्यो रे। सो यो हामी ग्रुप बी मानौँ यसलाई। वाट वी से दिस इज ग्रुप बी। ग्रुप बी को ट्रिटमेन्ट थियो, गोल्ड बी को ट्रिटमेन्ट थियो। यो लाभा और लामा युज गरिरहेको थियो पेसेन्टले। अब पेसेन्टलाई चाहिँ एक्जासर्बेसन्स धेरै भयो। एक्जासर्बेसन्स धेरै भयो भने अभियस कुरा हो लामालाई प्रिफर गर्छौँ। सो लामा प्रिफर गर्यो। बट हामीले ब्लड इस्टोफिल काउन्ट चेक गर्दा चाहिँ के हेऱ्यो भने चाहिँ दिस एस्ट्रिक्स बार्स के इस्टोफिल काउन्ट, इस्टोफिल काउन्ट चेक गर्यो, द्याट वाज ग्रेटर देन 300। हामीले के गर्छौँ भने आइसिएस चलाइदिन्छौँ, किनभने इट इज प्रुभन आइसिएस दियो भने चाहिँ इट विल इम्प्रुभ। ओके, इस्टोफिल काउन्टको कुरा आयो बिकज हामीले अघि पनि कुरा गरेको थियो इस्टोफिल काउन्ट्स आर इम्पोर्टेन्ट। अनि इस्टोफिलमा ध्यान दिनुपर्ने दिस इज ब्लड इस्टोफिल काउन्ट। ब्लडमा इस्टोफिल काउन्ट सेल्स पर माइक्रोलिटरको बेसिसमा हामीले काउन्ट गर्ने। इफ ग्रेटर देन 300 छ भने चाहिँ वाट वी डु इज हामीले चाहिँ आइसिएस प्रिफर गर्ने। सो आइसिएस प्रिफर गरेर हामीले चेक गर्यो रे। अब आइसिएस प्रिफर गरेर चेक गर्दा पनि दे आर नो सिम्प्टोमेटिक रिलिफ। सो हामी त्यसपछि केमा गर्ने, स्टेप अप गर्ने, लाभा लामा आइसिएस तिनटै युज गर्यो। ठिक छ, यो तिनटै युज गर्यो, त्यसपछि अगाडि जाने। अब यो तिनटैले गर्दा पनि ठिक भएन अरे, अब के गर्ने हामी, देन चेक गर्ने इफ इट इज फर्मर स्मोकर र अहिले स्मोक गरेर छैन भने चाहिँ वी प्रिफर एजिथ्रोमाइसिन। र अर्को एउटा के छ भने रफ्लुमिलास छ। यो के हो भने यो चाहिँ PDE4 फोस्फोडाइएस्टर E4 इन्हिबिटर हो। यसको कुरा हामी तल गरौँला। सो यो चाहिँ लास्ट लाइन अफ ट्रिटमेन्ट भनेर हामी याद गरौँ मैले, दिस इज द लास्ट लाइन अफ ट्रिटमेन्ट। ओके, सो हामी माथिको पहिला कम्प्लिट गरौँ अनि तल हामी रिभाइज दिस। लाभा और लामा थियो, इस्टोफिलो काउन्ट धेरै देख्यो, हामीले आइसिएस युज गर्यो, स्टिल एक्जासर्बेसन्स भयो, हामी लाभा लामा आइसिएस तिनटै युज गर्यो। नाउ लाभा और लामा थियो, इस्टोफिलको काउन्ट चाहिँ कम थियो अरे, लेस देन 100 थियो। लाभा हामीले चाहिँ इस्टोफिलको काउन्ट धेरै थिएन। सो हामीले के गर्यो भने लाभा र लामा युज गर्यो। लाभा र लामा युज गरेर फेरि चेक गर्यो। लाभा र लामा युज गर्दा पनि ठिक भएन र इस्टोफिल 100 भन्दा माथि मात्र गयो। हामीले आइसिएस प्रिफर गर्यो फर वन्स। ठिक छ, तर इस्टोफिलको काउन्ट लेस देन 100 छ। वी नो द्याट आइसिएस वन्ट बी इफेक्टिभ। सो हामी तल के गर्छौँ, सिधै फाइनल स्टेप अफ थेरापीमा जान्छौँ। नाउ फाइनल स्टेप अफ थेरापी के हो त्यो हेरौँ। फाइनल स्टेप अफ थेरापी पनि दुईटा छ। फाइनल स्टेप अफ थेरापीमा हामीले के कन्सिडर गरेका छौँ भने वेदर द पेसेन्ट इज फर्मर स्मोकर। फर्मर स्मोकर छ र हामी किन एजिथ्रोमाइसिन युज गर्छौँ भने वी सस्पेक्ट कि कुनै यस्तो ब्याक्टेरिया छ भित्र
जसले एक्जासर्बेसन्स गराइरहेछ र एन्ड दे आर नट रिस्पोन्डिङ टु नर्मल एन्टिबायोटिक्स। सो हामीले एजिथ्रोमाइसिनबाटै सुरु गरिदिने सिधै, म्याक्रोलाइड्सबाटै सुरु गर्ने। र यो भयो। अर्को भनेको रफ्लुमिलास्ट। यो कति बेला युज गर्ने हो भनेदेखि FEV1 को लेभल 50% भन्दा कम भयो एन्ड क्रोनिक ब्रोन्काइटिस छ भने दिस टु आर प्रुभेन। FEV1 लेस देन 50% कतिमा थियो भने चाहिँ गोल्ड 1 मा थिएन, गोल्ड 2 मा पनि थिएन। गोल्ड 2 मा चाहिँ के थियो भने 50 to 79 थियो। सो ग्रेड गोल्ड 2 भन्दा बढी छ भने चाहिँ only we consider roflumilast and chronic bronchitis proven छ भने roflumilast। सो यो हामीले के कुरा गर्यो भने फर्मर पहिला चाहिँ स्टेबल COPD ट्रिट गर्यो। स्टेबल COPD ट्रिट गरेर हामीले हेर्यौ कि रिभ्यू कस्तो छ। रिभ्यू कस्तो छ भने चाहिँ एउटा चाहिँ वेल रिस्पोन्स थियो, एउटा चाहिँ ब्याड रिस्पोन्स थियो। ब्याड रिस्पोन्समा पनि हामीले के चेक गर्यो भने दुईटा कुरा, वेदर पेसेन्ट इज ह्याभिङ मोर एपिसोड्स अफ डिस्पिया मात्र बढिरहेछ कि एक्जासर्बेसन्स नै बढिरहेछ। यदि एक्जासर्बेसन्स बढिरहेछ भने चाहिँ हामी राइट साइडको चार्ट जुन भर्खरै डिस्कस गर्यो, डिस्पिया बढिरहेछ भने वी चेक फर लाभा थियो भने चाहिँ कम्बिनेसन युज गर्ने, लाभा लामा और मोनोथेरापीमा गएर इनहेलेसनल डिभाइस युज गर्ने। र यसमा चाहिँ हामी के छ, लाभा और लामा मात्र छ भने लाभा लामा और ICS और लास्ट स्टेज अफ ट्रिटमेन्टमा रफ्लुमिलास्ट र एजिथ्रोमाइसिन कुरा गर्ने। आई होप दिस फ्लो चार्ट वाज क्लियर टु अल। अब हामी यो कुरालाई स्किप गरेर अब हामी ब्याक टु यसमा चाहिँ रेगुलेसन अफ नन फार्माकोलोजिकल रेगुलेसन कस्तो हुन्छ रिभ्यूमा त्यो कुरा गरौँ। सो नन फार्माकोलोजिकल रिभ्यू कस्तो हुन्छ भनेदेखि लाइक फार्माकोलोजी, नन फार्माकोलोजीमा पनि हामीले एउटा पेसेन्टले के दिइरहेको हुन्छ भने नन फार्माकोलोजिकल पनि एडभाइस दिइरहेको हुन्छ। सो नन फार्माकोलोजिकल एडभाइस दिनेमा यो टेबल याद नगरे नि सिम्पल याद गर, सबैलाई स्मोकिङ सजेसन्स भन्छ, फिजिकल एक्टिभिटी गर्न भन्छ र भ्याक्सिनेसनको यदि सरकारले दिइरहेछ भने चाहिँ सरकारले दिन भन्छ। दिज अल आर ABCD सबैमा दिन पर्यो। नाउ यदि ए बाहेक ए भन्दा अलिकति पनि माथि छ भने वी प्रिफर पल्मोनरी रिहेबिलिटेसन। यो पल्मोनरी रिहेबिलिटेसनको डिस्कस चाहिँ अहिले फर्दर पल्मोनरी रिहेबिलिटेसन टपिकमै गरौँला। सो दिस इज इम्पोर्टेन्ट। नाउ एलोङ विथ दिस पेसेन्टलाई अब यो त फार्माकोलोजिकल म्यानेजमेन्ट गर्यो नन फार्माकोलोजिक, पेसेन्टलाई त फेरि हामीले रिभ्यू गर्ने नि त। रिभ्यू गरिसकेपछि हल्का हल्का चेन्ज त आउँछ केही। सो रिभ्यू गरेपछि दिस वान रिस्पोन्स राम्रो छ, हियर इट इज इन रिस्पोन्स टु इनिसियल ट्रिटमेन्ट इज एप्रोप्रिएट, मेन्टेन इट, सेम गर्ने। यदि रिस्पोन्स चेक गर्दा चाहिँ राम्रो छैन, लाइक अघि नै डिस्पिनिया छ और एक्जासर्बेसन्स छ, राइट। डिस्पिनिया छ भने चाहिँ हामी के गर्ने, सेल्फ म्यानेजमेन्ट एजुकेसन भनेर भन्छ। यसको एउटा एक्सन प्लान बनाएर दिने र यो फलो गर्न भन्ने। सेल्फ म्यानेजमेन्ट एजुकेसनमा के हुन्छ भनेदेखि तिमीले आफ्नो केयर कसरी गर्ने भन्ने कुरा हामीले त्यसलाई सिकाउने। त्यो सिकाउँदाखेरि लाइक जिना गाइडलाइन्समा थियो नि कि पेसेन्ट डक्टर रिलेसनसिपले गर्दा पुरै नलेज प्रोभाइड गर्नुपर्छ। सिमिलरली यसमा नलेज प्रोभाइड गर्नुपर्छ, तर नलेज मात्र लिएर पेसेन्टले के गर्छ, नलेज सँगसँगै यो पनि त पेसेन्टलाई चाहिन्छ कि हो मलाई यो भयो अब ठिक कसरी गर्ने। सो त्यसको पनि हामीले गाइडलाइन दिन्छौँ र एउटा एक्सन प्लान बनाएर दिन्छौँ। नेक्स्ट स्टेप इज डिस्पिनियामा दिस इज मोर इम्पोर्टेन्ट, पल्मोनरी रिहेबिलिटेसन हामीले कन्टिन्यू गर्न भन्छौँ और स्टार्ट गर्न भन्छौँ इफ पहिला गरेको थिएन। र यो सँगसँगै नेक्स्ट इज ब्रेथलेसनेस र इनर्जी कन्जर्भेसन्सको लागि हामीले सिकाउँछौँ। दिस इज यो पनि एक किसिमको रिहेबिलिटेसन प्रोग्राममै पर्छ। यसलाई चाहिँ हामीले इन्डुरेन्स एक्सर्साइज इन्डुरेन्स बढाउने कुरा पनि बुझ्न सक्छौँ। एक्सर्साइज इन्डुरेन्स बढाउने र स्ट्रेस म्यानेजमेन्ट गर्ने दुईटा कुरा चाहिँ इम्प्रुभ गर्नुपर्छ इन केस अफ डिस्पिनियाको पेसेन्ट। रिमेम्बर डिस्पिनिया छ, डिस्पिनिया कति बेला हुन्छ भने पेसेन्ट नर्मल लाइफ काम गरिरहेछ भइरहेको छैन डिस्पिनिया हुन्छ, त्यसै कारण हामीले त्यसलाई पल्मोनरीको क्यापेसिटी बढाउन रिह्याब गर्न भन्यौँ र एक्सर्साइज इन्डुरेन्स गर्न भन्यौँ। बट पेसेन्टलाई डिस्पिनिया थिएन, पेसेन्टलाई एक्जासर्बेसन्स नै भइरहेछ अरे स्टिल विथ ट्रिटमेन्ट। त्यसपछि हामी के गर्छौँ, म्यानेजमेन्टको प्लान त दिनु पर्यो पेसेन्टलाई यसमा पनि। नाउ वी प्रिफर एग्राभेटिङ फ्याक्टर्स, केले गर्दा एग्राभेट भइरहेको थियो त। फर इक्जाम्पल एउटा पेसेन्टलाई COPD थियो अरे, त्यसको एक्जासर्बेसन, त्यसले मेडिसिन खाइरहेछ, एक्जासर्बेसन कति बेला भयो भने कोल्ड एक्सपोजर धेरै भयो अरे अनि एक्जासर्बेसन भयो, और त्यो स्मोकी एरियाजमा गयो अरे अनि त्यसपछि एक्जासर्बेसन भयो। त्यस्तो बेला चाहिँ के गर्ने, एभोइडेन्स गर्न भन्ने, राइट। अब त्यसलाई एउटा अझै कुरा के सिकाउनुपर्छ कि तेरो सिम्पटम्स यदि वर्सेन भइरहेछ भने त्यो कसरी कम गर्ने भन्ने कुरा सिकाउनु पर्यो। सो इमिडिएट मलाई थाहा छ कि म उता जान्छु यस्तो सिम्पटम्स आउँछ, सो यु क्यान टेक अ प्रिभेन्टिभ मेडिसिन लिन मिल्छ एउटा। अर्को कुरा चाहिँ हामी त्यहाँ गइरहेछौँ त्यो त्यति बेला नै एउटा सावा युज गर्न मिल्छ सो द्याट सिम्पटम्स वर्सन नहोस्, त्यो कुरा भयो। र लास्टमा दिस इज इम्पोर्टेन्ट, कन्ट्याक्ट इन्फर्मेसन इन इभेन्ट अफ एक्जासर्बेसन्स। अब एक्जासर्बेसन्सको कन्ट्याक्ट इन्फर्मेसन किन चाहिन्छ भनेदेखि 80% जुन एक्जासर्बेसन्स हुन्छ दोज आर म्यानेज इन OPD बेसिस। आउट अफ 80% भनेको के भयो,
इफ 100% आर रिपोर्टेड, बट कति धेरै एक्जासर्बेसन्स रिपोर्ट नै हुँदैन। सो दिस रिपोर्टिङ इज इम्पोर्टेन्ट। रिपोर्टिङ किन इम्पोर्टेन्ट छ भने चाहिँ माइनर एक्जासर्बेसन्स भयो कसैलाई, माइनर एक्जासर्बेसन भनेको के भयो भने सावा लिएर ठिक भयो, त्यो सावा लिएर ठिक हुने जुन माइनर एक्जासर्बेसन्स थियो त्यो एक्जासर्बेसन्सलाई तिनीहरूले इग्नोर गरेर हामीलाई मेन्सन गर्दैन, दे डु नट मेन्सन इट टु देयर फिजिसियन्स। बट यो माइनर एक्जासर्बेसन्सले पनि सिओपिडीको जुन नेचुरल हिस्ट्री छ त्यसलाई चाहिँ एफेक्ट गरेर हुन्छ। दिस माइनर एक्जासर्बेसन्स प्ले अ रोल इन वर्सेनिङ द केसेस पछि पछि। सो दिस माइनर एक्जासर्बेसन्सको रिपोर्ट होस् भनेर हामीले कन्ट्याक्ट इन्फर्मेसन र कन्ट्याक्ट हिस्ट्री इज इम्पोर्टेन्ट भनेर हामीले यो पोइन्ट एड गरेका छौँ यहाँ। सो दिस वाज अल अबाउट म्यानेजमेन्ट अफ स्टेबल सिओपिडी फार्माकोलोजिकल र नन फार्माकोलोजिकल बेसिसमा। अब हामीले फार्माकोलोजिकल नन फार्माकोलोजिकल बेसिस छोडेर अर्को एउटा कुरा के गरौँ भनेदेखि अक्सिजन थेरापीहरूको कुरा गरौँ। कि अरू के युज हुन्छ ड्रग्समा, त्यसमा चाहिँ कहिलेकाहीँ अक्सिजन थेरापी पनि युज हुन्छ। सो अक्सिजन थेरापी मे बी युज, भेन्टिलेसन्स युज हुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट त के भन्ने, अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सीले सिओपिडी गराइरहेको थियो। सो अल्फा 1 एन्टिट्रिप्सिनको सप्लिमेन्ट दिन मिल्छ। सो दिज आर अदर म्यानेजमेन्ट थिङ्स द्याट आर युज। अक्सिजन थेरापी, भेन्टिलेटर्सको कुरा हामी आई थिङ्क इट विल बी बेटर हामी एक्जासर्बेसन्समा कुरा गऱ्यौँ भने। र तर यो कुरामा एउटा कुरा के एड गर्न खोज्छु भने म, हामीले जुन यो स्टेबल सिओपिडीको कुरा गरिरहेको थियौँ नि, स्टेबल सिओपिडीमा यति धेरै म्यानेजमेन्ट, बट वाट इफ अ स्टेबल सिओपिडीको पेसेन्ट छ जसको PaO2 इज लेस देन 55 mHg, तिमीले कति दिन हस्पिटलमा राखेर त्यसको म्यानेजमेन्ट त गर्न मिल्दैन। सो यु विल सी समथिङ सिमिलरली SpO2 इज 88% भन्दा कम छ, विथ अर विदाउट PaCO2 को लेभल इन्क्रिज भएको। यस्तो केसमा तिमीले के गर्नुपर्छ भने लङ टर्म अक्सिजन थेरापी दिनुपर्छ। यो एउटा पोइन्ट भयो। नेक्स्ट पोइन्ट इज PaO2 चाहिँ 55 to 59 को रेन्जमा छ, SpO2 88 तिर छ, एन्ड यु सी कि देयर इज डायग्नोसिस अफ पल्मोनरी हाइपरटेन्सन। पेसेन्टलाई पल्मोनरी हाइपरटेन्सन छ और कर पल्मोनलको हिस्ट्री छ और पेरिफेरल इडिमा छ भने चाहिँ वी कन्सिडर लङ टर्म अक्सिजन थेरापी। एलोङ विथ दिस लङ टर्म अक्सिजन थेरापी वाट यु सी इज, एउटा अझै लास्ट पोइन्ट के एड गर्छु भनेदेखि हाई अल्टिट्युडमा जाँदा और एक्सर्साइज गर्दा चाहिँ और स्लिपमा चाहिँ इफ देयर इज SpO2 को लेभल घटिरहेछ, लेस देन 88 भइरहेछ और डिसेचुरेसन अफ सम काइन्ड भइरहेछ भने वी प्रिफर लङ टर्म अक्सिजन थेरापी। सो लङ टर्म अक्सिजन थेरापीको पनि प्रोटोकल्स हुन्छ। लङ टर्म अक्सिजन थेरापी यो हुँदैन कि हामीले दिएको दै गर्नु मिल्छ। हामीले लङ टर्म अक्सिजन थेरापी दिन्छौँ र लङ टर्म अक्सिजन थेरापी दिँदा हामीले त्यसलाई यसरी टाइट्रेट गर्छौँ, टाइट्रेट इट सो द्याट SpO2 विल रिमेन विदिन 88 to 92, धेरै बढाउनु छैन, यो बिचमा राख्नु छ। नाउ SpO2 दिएको 60 to 90 डेजमा यु प्रिपेयर फलोअप। फलोअपमा के चेक गर्ने, इफ ट्रिटमेन्ट इज इफेक्टिभ भइरहेछ कि न, इफेक्टिभ भइरहेछ भने ठिक छ। इफ ट्रिटमेन्ट इज नट इफेक्टिभ देन हामीले चाहिँ अक्सिजन सप्लिमेन्ट चेन्ज गर्नुपर्ने हो, बढाउनु पर्ने हो भन्ने कुरा बुझ्छौँ। और अदर कुनै कज छ भने त्यो रुल आउट गर्न खोज्छौँ। अर्को भनेको चाहिँ हामीले चाहिँ अब सप्लिमेन्टल अक्सिजन हटाउने कि नहटाउने, हटाउने कुरा पनि सोच्न सक्छौँ। सो दिस टु आर थिङ्स रिगार्डिङ लङ टर्म अक्सिजन थेरापीको कुरा भयो। सो हामीले बेसिकली अहिले कुरा गरेको भनेको चाहिँ स्टेबल सिओपिडीको म्यानेजमेन्टको कुरा गऱ्यौँ। स्टेबल सिओपिडीमा गोल्ड क्राइटेरिया अनुसार त हामीले म्यानेजमेन्ट गऱ्यौँ, तर यदि कसैले हामीलाई सोध्यो कि अरू कुनै म्यानेजमेन्ट छ कि छैन, देन वी निड टु एन्सर कि हो छ म्यानेजमेन्ट र कसरी म्यानेजमेन्ट हुन्छ भन्ने कुरा। सो अब यसलाई चाहिँ हामीले कसरी पढ्ने भने चाहिँ एडभान्स सिओपिडी भनेर पढ्ने। यदि सिओपिडी इज भेरी मच एडभान्स्ड अनि हामीले चाहिँ केही गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हुन्छ। सो त्यसको लागि पनि यहाँ छ डिफ्रेन्ट नेम्सहरू छ, त्यो डिफ्रेन्ट नेम्स नै याद गरे पनि लेट्स सी इम्पोर्टेन्ट पोइन्ट्सहरू केही छ कि भनेर। सो पेसेन्ट हेज एडभान्स सिओपिडी। एडभान्स सिओपिडीमा चाहिँ इम्फाइसेमा धेरै छ पेसेन्टलाई, र मैले हिजो कुरा गर्दाखेरि भनेको थिएँ कि इम्फाइसेमा धेरै भयो भने मस्ट डेफिनेटिभ इज बुल्लस इम्फाइसेमा, र वी चेक्ड इट, देयर इज अ लार्ज बुल्ला, हामीले बुलेक्टोमी गरिदिन मिल्छ, इट एड्स पेसेन्ट, पेलिएसनमा पनि हेल्प गर्छ। सो बुलेक्टोमी गर्न मिल्यो। और बुल्ला लार्ज छैन, इम्फाइसेमा मात्र छ, होमोजेनस हेट्रोजेनस इम्फाइसेमा छ, विथ अर विदाउट कोलेट्रल भेन्टिलेसन। यो के हो, यो कसरी हुन्छ नजाम, यो हामीलाई पर्दैन,
10 क्राइटेरियामा हुन्छ कि इम्फाइसेमाको लार्ज बुला छ भने बुलेक्टोमी गर्ने, यदि लार्ज बुला छैन अरू फर्म अफ इम्फाइसेमा छ भने चाहिँ आइदर वी क्यान डु LVRS लङ भोल्युम रिडक्सन सर्जरी अर ब्रोन्कोस्कोपिक लङ भोल्युम रिडक्सन अर EBV भनेर भन्छ, इन्डोब्रोन्कियल भाल्भ युज गर्न मिल्छ। सो यो एउटा प्रोसेस भयो। यसरी याद गर्ने के गर्न मिल्छ भने बुलेक्टोमी, लङ भोल्युम रिडक्सन सर्जरीज, ब्रोन्कोस्कोपिक लङ भोल्युम रिडक्सन, इन्डोब्रोन्कियल भाल्भ युज गर्न मिल्छ। यो सबै गर्न मिल्दैन रे त्यो पेसेन्टमा। somehow patient is not eligible for any of this, we do go for lung transplant. So these are all treatment, surgical treatment बुझौँ न, interventional surgery र bronchoscopic treatmentहरु चाहिँ यसरी हामीले क्लासिफाई गर्न मिल्छ। So this was all about COPD को stable management र advanced COPD को। अब मैले एउटा अझै कुरा के भनेको थिएँ अघि, everyone remembers कि pulmonary rehabilitation को कुरा गरेको थिएँ मैले, pulmonary rehab को कुरा गरेको थिएँ। So sometimes this can in itself be a 6 marks question हाम्रो एक्जाममा कि pulmonary rehab मा चाहिँ के गर्नुपर्छ। So pulmonary rehab पनि सुरु गर्दा lungs लाई शान्त गर्न, lungs लाई राम्रो बनाउन त सबभन्दा पहिला त lungs लाई टर्चर दिन छोड्ने, स्मोकिङ सजेसन गर्दिने, अनि lungs को टर्चर शान्त हुन्छ। lungs को टर्चर शान्त भएपछि हामीले रिह्याबिलिटेसनमा के सिकाउनु पर्यो भने चाहिँ एयरवे मा जुन सेक्रेसन छ त्यसलाई हटाउनु पर्यो। सो दैट इज क्लियरिङ अफ एयरवे सेक्रेसन्स। और एयरवे सेक्रेसनलाई क्लियर गर्ने बेलामा एउटा त यसमा पनि फेरि एउटा पोइन्ट एड हुन्छ, स्मोक हुनु भएन, त्यसपछि नेक्स्ट एड गर्ने। नेक्स्ट एड गर्दा चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने कि हामीले कफ बाहिर निकाल्नु छ सो दैट एयरवे सेक्रेसन बन्द होस्। अनि यसलाई चाहिँ के भन्छ भने, कसरी भन्छ भनेदेखि कन्ट्रोल्ड कफ विथ फोर्स्ड एक्सपाइरेसन भन्छ। आई थिंक यो सबैले एकपल्ट न एकपल्ट ट्राई गरे होला रुगा लागेको बेला। यु क्यान स्टिल ट्राई, कन्ट्रोल योर कफ एन्ड देन ट्राई फोर्सफुल एक्सपिरेसन। तिम्रो एयरवेमा जुन सेक्रेसन छ दोज विल स्योरली ड्रेन आउट। एउटा कुरा भयो। लास्ट बट नट लास्ट एमाउन्ट अफ एयरवे सेक्रेसन्सको लास्ट कुरा भनेको पोस्चुरल ड्रेनेज। यो पोस्चुरल ड्रेनेज सोध्नै सक्छ, पल्मोनरी रिहेबिलिटेसन विथ पोस्चुरल ड्रेनेज अफ एयरवे सेक्रेसनलाई पोस्चुरल ड्रेनेज कुनमा युज हुन्छ? इट इज मोर स्पेसिफिक फर ब्रोन्काइक्टासिस। ब्रोन्काइक्टासिसमा वार्डमा गएर हेऱ्यो कुनै ब्रोन्काइक्टासिस पेसेन्ट, त्यसमा चाहिँ सबै सिकाइरा हुन्छ पोस्चुरल ड्रेनेज गर्न, पछाडिबाट चेस्ट ट्याप गरेर हुन्छ सो द्याट त्यो एयरवेमा जुन सेक्रेसन छ त्यो माथितिर ल्युमेनतिर माथिको ल्युमेनतिर आओस् र देन दे क्यान टेक इट आउट, स्पुटम सबै बाहिर निकालोस्। सो दिस अललाई चाहिँ हामीले सिम्पल भाषामा चेस्ट फिजियोथेरापी भनेर बुझ्यौँ, चेस्ट फिजियोथेरापी भनेर बुझ्न सक्छौँ। हामीलाई चेस्ट फिजियोथेरापीमा चाहिने एउटै कुरा हो, डोन्ट फर्गेट दिस पोस्चुरल ड्रेनेज इन केस अफ ब्रोन्काइक्टासिस। इट इज इम्पोर्टेन्ट स्पेशली इन केस अफ पेडियाट्रिक्स एज ग्रुपमा, किनभने हामीले पोस्चुरल ड्रेनेज पेडियाट्रिक्स एज ग्रुपमा प्यारेन्ट्सलाई सिकाउनुपर्छ। नाउ के हामीले दुईटा पोइन्ट्स सकाइसक्यो, स्मोकिङ सजेसन्स र एयरवे सेक्रेसन्सको क्लियरेन्स। नाउ लेट्स मुभ टु ब्रिदिङ टेक्निक्स। ब्रिदिङ टेक्निक्समा एउटा कुरा के सिकाउनु पर्यो भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, वी आस्क देम टु टेक स्लो ब्रेथ्स, स्लो एन्ड डिप। ब्रेथलाई के गर्न भने चाहिँ स्लो र डिप लिन भन्ने। यसले के हेल्प गर्छ भने यसले डेड स्पेसलाई घटाउँछ, डेड स्पेसलाई रिड्युस गर्छ। सो द्याट्स वाइ दिस इज इम्पोर्टेन्ट। र एउटा यो मेथड भयो। अर्को भनेको चाहिँ पर स्लिप ब्रिदिङ। हामीले पेसेन्टलाई पर स्लिप ब्रिदिङ गर्न सिकाउने, यसले चाहिँ पनि हेल्प गर्छ। यो कसरी हेल्प गर्छ हिजो एक्सप्लेन भइसक्यो। नाउ लेट्स मुभ टु थर्ड भनेको चाहिँ डायफ्रामेटिक ब्रिदिङ गर्न भन्छ। यसमा के हुन्छ भने पेसेन्टको दुईटा हात वान एट चेस्ट, एउटा चेस्टमा र एउटा एब्डोमेनमा राख्नु भन्ने। त्यसपछि स्लो इन्सपिरेसन लिन भन्ने। इन्सपिरेसन कसरी लिन भन्ने भनेदेखि एब्डोमेनबाट लिन भन्ने। एन्ड यु लेट योर एब्डोमेन मुभ अप। एब्डोमेनलाई चाहिँ तिमीले चाहिँ एब्डोमेन माथि जाओस् भनेर फिल गर्ने र एब्डोमेनबाट लिने। यसले के गर्छ भनेदेखि रेस्पिरेटरी मसल्सहरूलाई हल्का रेस्ट दिन्छ। र अर्को कुरा के हुन्छ भने रेस्पिरेसनको जुन फ्रिक्वेन्सी हुन्छ नि त्यो फ्रिक्वेन्सीलाई घटाउँछ, जसले गर्दा चाहिँ हामीलाई अर सिओपिडी पेसेन्टलाई हेल्प गर्छ। सो दिस वाज अबाउट थर्ड पोइन्ट, ब्रिदिङ टेक्निक। अब रिह्याबको फोर्थ पोइन्ट के हुन्छ भने एक्सर्साइजको कुरा हुन्छ। अब एक्सर्साइजको कुरामा कसरी हेल्प गर्छ? एक्सर्साइजको कुरामा कसरी हेल्प गर्छ भने एउटा कुरा हामीले हिजो पढाएको थियौँ कि पुअर मसल मास हुन्छ। पुअर मसल मासले गर्दा के हुन्छ भने पेसेन्ट गेट्स टायर्ड सुन।
र टायर्ड सुन भनेपछि पेसेन्ट भन्दा नि अब पेसेन्ट टायर्ड सुन त हुन्छ, रेस्पी मसल पनि त टायर्ड हुन्छ छिटो। सो हामीले एक्सर्साइज गरेर पुरा बडीमा के मिलाउँछौँ भनेदेखि टाइप अफ फाइबर्सको डेभलपमेन्ट चाहिँ हुन्छ। टाइप 2 फाइबर्स जुन हुन्छ दोज आर फास्ट फाइबर्स र फ्याटिग, छिटै फ्याटिग हुन्छ, यस्तो फाइबर्स हुन्छ। र दिज यसले चाहिँ अक्सिडेटिभ युज चाहिँ अक्सिडेटिभ इनर्जीको युज कम युज गर्छ र नन अक्सिडेटिभ प्रोसेसबाट युज गरेर हुन्छ। हामीले एक्सर्साइज गरेर यो टाइप 2 फाइबर्सलाई टाइप 1 तिर लान्छौँ। टाइप 1 तिर गयो भने के हुन्छ भने अपोजिट टु दिस, फास्टलाई स्लो टाइप अफ फाइबर्स हुन्छ, लेस फ्याटिगेबिलिटी एन्ड इनर्जी चाहिँ अक्सिडेटिभ इनर्जी युज गर्छ। सो भर्चुअली के भयो, पेसेन्ट विल नट गेट फ्याटिग इजिली, एउटा यो कुरा भयो। नेक्स्ट कुरा के हुन्छ भने एक्सर्साइजले मान्छेलाई साइकोलोजिकली इफेक्ट पार्छ। साइकोलोजिकली इफेक्ट गरेर डिप्रेसनको जुन रेट हुन्छ त्यो डिप्रेसनको रेट घटाइदिन्छ। सो एउटा त्यो तरिकाले इम्प्रुभ भयो। अब हामी कुरा गर्ने भने चाहिँ एक्सर्साइजमा पनि कुन एक्सर्साइज बढी इम्पोर्टेन्ट होला, लोअर और अप्पर एक्सट्रिमिटी। हिजो मैले सिम्पटम्स भन्दाखेरि एउटा कुरा के मिस गरेको थियो भने चाहिँ पेसेन्ट विल गेट डिस्पनिक मोर युज अफ अप्पर एक्सट्रिमिटी। अप्पर एक्सट्रिमिटीमा पनि यदि पेसेन्टले आफ्नो ह्यान्ड्स सोल्जर भन्दा माथि लग्यो भने चाहिँ दे आर मोर प्रोन टु गेट डिस्पनिक। सो अप्पर एक्सट्रिमिटी एक्सर्साइजेस आर इम्पोर्टेन्ट। अप्पर एक्सट्रिमिटीको स्ट्रेन्थनिङ इज इम्पोर्टेन्ट। त्यसको लागि चाहिँ टार्गेट मसल्सहरू कुन कुन भयो भने चाहिँ अप्पर एक्सट्रिमिटीमा कुन कुन हुन्छ, बाइसेप्स हुन्छ, ट्राइसेप्स हुन्छ, डेल्टोइड हुन्छ, ल्याटिसिमस डोर्साई, पेक्टोरियालिस, यिनीहरूलाई चाहिँ बढाउनु पर्यो। र यसलाई कसरी गर्छ भने रेजिस्टेन्स ट्रेनिङ, फ्री वेटबाट और इलास्टिक के कुरा रेजिस्टेन्स ट्रेनिङ गर्नु पर्यो। त्यसको लागि फ्री वेट दिन मिल्छ और ब्यान्ड्स युज गर्न मिल्छ, इलास्टिक ब्यान्ड्स। यो सबै युज गरेर हामीले के गर्न मिल्छ भने स्ट्रेन्थनिङ गर्न मिल्छ अप्पर माथिको अप्पर एक्सट्रिमिटीको। लोअर एक्सट्रिमिटीको त सबैलाई थाहा छ, वाकिङ गर्नु पर्यो, ट्रेडमिलमा बस्नु पर्यो, तिनीहरूले गर्दा। अनि मेन कन्सर्न के हो, लोअर एक्सट्रिमिटीको मेन कन्सर्न के हो भने चाहिँ 6 मिनट एन्ड 12 मिनट वाकिङ डिस्टेन्स चाहिँ बढाउनु पर्यो। अब 6 मिनट वाकिङ डिस्टेन्स के को इन्डिकेटर हो भने चाहिँ 6 मिनट वाकिङ डिस्टेन्स इज एन इन्डिकेटर इन बोर्ड इन्डेक्स। यो आउँदैछ बोर्ड इन्डेक्समा चाहिँ दिस इज एन इम्पोर्टेन्ट इन्डिकेटर जसले चाहिँ मोर्टालिटी और 4 इयर सर्भाइभल यसले चाहिँ प्रेडिक्ट गरेर हुन्छ। सो दिस इज अल अबाउट अल द ट्रिटमेन्ट मोड्युल्स। ट्रिटमेन्ट मोड्युल्स हामीले सबै कुरा गऱ्यौँ इन केस अफ सिओपिडी। सिओपिडीमा हामीले ट्रिटमेन्ट मोड्युल्स के कुरा गऱ्यौँ रिभाइज गरौँ। 1 फार्माकोलोजिकलको क्राइटेरिया हामीले पढ्यौँ, फार्माकोलोजिकल, त्यसपछि फलोअप र अगेन फार्माकोलोजिकल, त्यसपछि नन फार्माकोलोजिकलको कुरा गऱ्यौँ। नन फार्माकोलोजिकलमा पनि हामीले भर्खरै रिह्याबको कुरा गऱ्यौँ र स्मोकिङ सेसन्स कसरी गर्ने भन्ने कुरा पनि गऱ्यौँ। एलङ विथ द्याट हामीले थर्ड र एउटा के कुरा गऱ्यौँ, एडभान्स सिओपिडीमा ब्रोन्कोस्कोपिक एन्ड सर्जिकल ट्रिटमेन्टको कुरा गऱ्यौँ। र लास्टमा हामीले एउटा अझै कुरा के एड गरेको थियौँ भने लङ टर्म O2 ट्रिटमेन्ट कति बेला चाहिन्छ भन्ने कुरा पनि गऱ्यौँ। रिमेम्बर दिस, यो बिर्सिनु हुँदैन, यो पनि सोधिरहेको हुन्छ कि तिमीले डोमिसिलियरी अक्सिजन कति बेला दिने। रिमेम्बर द क्राइटेरियाज, PaO2 लेस देन 55, SpO2 88 विथ और विदाउट हाइपरक्याप्निया, PaO2 55 to 59, SpO2 80 लेस देन 88 विथ पल्मोनरी हाइपरटेन्सन और फीचर्स अफ कोल्ड पल्मोनेर। और हाई अल्टिट्युडमा गएर और एक्सर्साइजको बेला स्लिपको बेला हाइपोक्सिक छ भने चाहिँ पेसेन्ट और SpO2 डिरेन्ज भइरहेछ भने त्यति बेला लङ टर्म O2 और डोमिसिलियरी अक्सिजन। रिमेम्बर दिस इज द टर्म फर डोमिसिलियरी अक्सिजन युज गर्छ, डोमिसिलियरी O2 युज गर्ने। दिस वाज अल अबाउट ट्रिटमेन्ट अफ स्टेबल सिओपिडी र एडभान्स सिओपिडी। ओके, लेट्स फिनिश बोर्ड इन्डेक्स फर्स्ट। बोर्ड इन्डेक्स सजिलो भएर बोर्ड इन्डेक्स पहिला खतम गरौँ। बोर्ड इन्डेक्सको कुरा गरौँ। बोर्ड इन्डेक्समा सबैको फुल फर्म छ। दिस बी भनेको BMI, O भनेको कतिको अब्स्ट्रक्सन छ, अब्स्ट्रक्सन, D भनेको डिस्पनिया, कतिको डिस्पनिया छ, एन्ड E भनेको चाहिँ एक्सर्साइज। एक्सर्साइज भनेको के भयो भने 6 मिनट वाकिङ डिस्टेन्सको कुरा आयो। सो यो बोर्ड इन्डेक्सको टोटल स्कोर चाहिँ 10 हुन्छ। अब हामीले 10 त पुर्याउनु पर्यो, टोटल स्कोर 10 हुँदो रहेछ, 10। और 10 मा क्लासिफाई गरौँ, BMI भयो, अनि अब्स्ट्रक्सनको लागि त FEV1 भयो, र त्यसपछि हाम्रो डिस्पनियाको लागि MMRC युज गरौँ, र एक्सर्साइजको लागि 6 मिनट वाकिङ डिस्टेन्स। 0 1 2 3
BMI को कुरा हेर्ने हो भने चाहिँ ग्रेटर देन 21 छ भने चाहिँ 0, लेस देन 21 छ भने चाहिँ 1, सिम्पल। FEB1 को कुरा गर्ने हो भने चाहिँ ग्रेटर देन इक्वल टु 65% 0, 50 to 64% 1, 36 to 49 that is 2, and last less than 35 छ भने चाहिँ that is 3। यो कुरा भयो। MMRC को इज भेरी सिम्पल। MMRC को हामीले ग्रेड पढ्दा 0 1 2 3 4 पढाएको थियौ, 0 र 1 यसमा राख्दियौ, त्यसपछि 2 3 4 एक एक घटाउँदै गयो भने चाहिँ MMRC को मिलिहाल्छ। त्यसपछि 6 मिनट वाकिङ डिस्टेन्समा 350 मिटर ग्रेटर देन इक्वल टु भयो भने चाहिँ that is 0, 250 to 349 meter that is 1, 150 to 249 that is 3 and 2 and less than 150 भयो भने चाहिँ that is 4। अब यसको टोटल स्कोर हेर्यो भने चाहिँ हामीले के पायो 1 3 3 जा 9 plus 1 3 into 3 plus 1 that is 10 पायो हैन। अब यो यसको काम चाहिँ के हो भने ट्रिट गर्न हो, ट्रिट गर्न होइन। यसको काम चाहिँ के हो भने 4 इयर सर्भाइभल कस्तो छ भनेर चेक गर्नलाई हो। रिमेम्बर दिस, यो पनि एउटा एमसीक्यू हो कि 4 इयर के काम हो भनेपछि 4 इयर सर्भाइभल। अब कसरी चेक गर्ने भने चाहिँ 0 to 2 पोइन्टलाई डिभाइड गर्ने, 3 to 4 5 to 6 र थाकिहाल्यो। अब 7 to 10 गर्ने सिधै 80% सर्भाइभल चान्स हुन्छ, 67%, 57%, यहाँ आएर एकदम रिड्युस हुन्छ, 18% हुन्छ। रिमेम्बर दिस, तलतिर आएर एकदम कम एकदम रिडक्सन हुन्छ। सो दिस वाज अल अबाउट स्टेबल COPD। अब हामी कुरा गरौँ एक्जासर्बेसन्स को। मुभिङ अन टु एक्युट एक्जासर्बेसन्स, एक्युट एक्जासर्बेसन अफ COPD। एक्युट एक्जासर्बेसन अफ COPD को सिम्पल डेफिनेसन हेर्नु भने चाहिँ एक्युट वर्सनिङ अफ रेस्पिरेटरी सिम्पटम्स। अब रेस्पिरेटरी सिम्पटम्समा के पर्छ सबैलाई थाहा छ। डिस्पनिया एक्जासर्बेट हुनु पर्यो, कफ और स्पुटम प्रोडक्सन। त्यो कति एक्जासर्बेट हुनु पर्यो भने चाहिँ डे टु डेमा जति भइरहेको थियो त्यो भन्दा बढी हुनु पर्यो, एन्ड द्याट सुड नट बी कन्ट्रोल बाई नर्मल थेरापी, जुन त्यसको थेरापी थियो, द्याट रिजल्ट्स इन एडिसनल थेरापी। द्याट इज अल अबाउट एक्युट एक्जासर्बेसनको डेफिनेसन। अब एक्युट एक्जासर्बेसनको डेफिनेसनको अनुसार क्लासिफिकेसन छ। क्लासिफिकेसन के छ भने पहिला कसरी क्लासिफाई गर्थ्यो भने लेभल 1 2 3, 1 2 र 3 के थियो भने होममा ट्रिट गर्ने, हस्पिटलमा ट्रिट गर्ने, अनि पेसेन्ट जसलाई रेस्पिरेटरी फेलियर छ, यसरी थियो पहिला। यसलाई चाहिँ गोल्डले चेन्ज गरेर नयाँ दिएछ। नयाँ के छ भनेदेखि माइल्ड, मोडरेट र सिभियर। माइल्ड, मोडरेट र सिभियरमा के छ भने दिस इज ट्रिटेड बाई सावा, दिस इज ट्रिटेड बाई सावा मात्र नभएर सावासँग एन्टिबायोटिक्स दिन्छ विथ अर विदाउट कर्टिकोस्टेरोइड दिन मिल्यो भने चाहिँ द्याट इज मोडरेट। र सिभियर भनेको के भयो भने हस्पिटलाइज गर्नु पर्यो पेसेन्टलाई। हस्पिटलाइज सँगसँगै इट मे बी एसोसिएटेड विथ रेस्पिरेटरी फेलियर। सो हामीले जुन अघि गाइडलाइन पढ्दाखेरि जुन क्राइटेरिया पढाएको थियौ यसलाई छोडेर यो दुईटालाई मात्र इन्क्लुड गरेको छ। त्यो रिमेम्बर द्याट कि यो दुईटाको एक्जासर्बेसन्स मानेर अनि क्राइटेरिया ABCD बनाएको छ। सो दिस इज अल अबाउट एक्जासर्बेसनको डेफिनेसन र क्लासिफिकेसन। अब क्लासिफिकेसन र डेफिनेसन सँगसँगै हामीले यो त बुझ्नु पर्यो नि किन एक्जासर्बेसन हुन्छ। सो एक्जासर्बेसन हुने एउटा रिस्क फ्याक्टर के हो भने इन्फेक्सन रिपिटेड भइरह्यो भने चाहिँ द्याट इज अ रिस्क फ्याक्टर। अब इन्फेक्सन्समा पनि इट क्यान बी भाइरल एन्ड ब्याक्टेरियल। हामीले कुरा गरिसकेका थियौँ हिजो, मोस्ट कमन इज राइनो भाइरस हिजो। यसमा म के एड गरिदिन्छु भने भाइरल इन्फेक्सन इज कमन वेन तिमीले ब्लडको इस्नोफिल र स्पुटमको इस्नोफिल चेक गर्दा यदि इस्नोफिलिया छ भने चाहिँ देयर इज हायर चान्स कि पेसेन्ट विल गेट एक्जासर्बेसन एन्ड द्याट त्यसमा पनि भाइरल एक्जासर्बेसन हुन्छ। ओके, र यसमा पनि अर्को एउटा कुरा के एसोसिएसनमा याद राख्नु पर्यो, इस्नोफिल बढी भयो भने चाहिँ ICS रिस्पोन्सिभ हुन्छ, कर्टिकोस्टेरोइड रिस्पोन्सिभ हुन्छ। यो एउटा कुरा भयो एक्जासर्बेसन्सको। अर्को एक्जासर्बेसन्सको किन एक्जासर्बेसन हुन्छ भन्ने कुरा रिस्क फ्याक्टर्सहरू हेर्ने भने चाहिँ एउटा चाहिँ पल्मनरी आर्टरी इज टु आर्टाको रेसियो चेक गर्ने। यदि यो ग्रेटर देन 1 छ भने चाहिँ देयर इज इन्क्रिज रिस्क। यसलाई कसरी बुझ्ने भने चाहिँ यसले के देखाइरहेछ भने पल्मनरी आर्टरी इज गेटिङ डाइलेटेड एन्ड डाइलेटेड। किन डाइलेटेड भइरहेछ भने पल्मनरी आर्टरी हाइपरटेन्सनले गर्दा पल्मनरी आर्टरीमा धेरै ब्लड जम्मा भएर फाइनली इट लिड्स टु हाइपरटेन्सन र के हुन्छ डाइलेसन भइरहेछ। यो एउटा कुरा बुझ्यो। त्यसपछि अर्को भनेको चाहिँ इम्फाइसेमा और पर्सेन्टेज अफ इम्फाइसेमा। इम्फाइसेमा चेक गर्दा सिटीमा तिमीले इम्फाइसेमा चेक गर्दा जति धेरै पर्सेन्टेज अफ इम्फाइसेमा छ
देयर आर त्यति धेरै चान्सेस कि त्यसमा चाहिँ बढी देयर विल बी एक्जासर्बेसन्स। र फाइनल इज लो भिटामिन डी लेभल्स। किन हुन्छ भनेर कतै पनि छैन, तर भिटामिन डी लेभल्स जेनरली एक्जासर्बेसन्सको केसहरूमा तिमीले भिटामिन डी लेभल चेक गर्यो भने चाहिँ इट इज सिभियरली डिक्रिज्ड। सो त्यस्तो पेसेन्टमा हामीले के गर्छौँ भने लेस देन 10 नैनोग्राम पर एमएल चेक गर्यो भिटामिन डी लेभल, र लेस देन 10 आयो भने चाहिँ वी प्रिफर सप्लिमेन्टेसन। र के देखाएको छ भने यदि भिटामिन डी लेभल चाहिँ नर्मल लेभलमा भइरह्यो भने चाहिँ एक्जासर्बेसन्सको रिस्क आर लेस। सो मैले अघि एउटा क्वेसन राखेको थिएँ एमसिक्यूज, त्यसको एन्सर चाहिँ के भयो भने भिटामिन डी इज एसोसिएटेड विथ एक्जासर्बेसन्सको रिस्क भिटामिन डीसँग भयो। ओके, अब यो सबै कुरा भयो। अब सँगसँगै हामी के कुरामा जाऊँ भने एक्जासर्बेसन्स हुन्छ कसरी, हुन्छ किन, कजेस के हो, डिफरेन्सियल डायग्नोसिस के हो। निमोनिया कमन भइहाल्यो। निमोनिया सँगसँगै अब अर्को कमन कुराहरू के भयो भने न्युमोथोरेक्स, प्लुरल इफ्युजन, पल्मरी इम्बोलिजम, पल्मरी इडिमा, एन्ड यसमा चाहिँ खासै दिएको छैन अबाउट कार्डियक, तर ड्यु टु कार्डियक रिलेटेड कन्डिसन कार्डियक अरिथमिया यो इम्पोर्टेन्ट छ। कार्डियक अरिथमियाले अगाडि पनि हामी एउटा म्यानेजमेन्टमा पनि यो एट्रियल फिब्रिलेसन इम्पोर्टेन्ट हुन्छ। एउटा यो भएर यसमा नलेखेको, अब किन नलेखेको थाहा भएन, कर पल्मोनरी हुनसक्छ पेसेन्टको प्रेजेन्टेसनमै। यहाँ पल्मोनरी इडिमा ड्यु टु कार्डियक रिलेटेड कन्डिसन भनेको छ, बट स्टिल कर पल्मोनरी इज नट पल्मोनरी इडिमा। सो कर पल्मोनरी हुनसक्छ। और देयर मे बी अ केस कि ब्रोन्काइटिस भएर पेसेन्ट आउन सक्छ, और पेसेन्ट मे डेभलप लङ सिए र लङ सिए लिएर पेसेन्ट आउन सक्छ। सो दिज अल वेयर मिसिङ, यो पनि मैले एड गरिदिएँ। सो दिज अल आर द फाइन्डिङ्स। अब हामीले थाहा पायो कि डायग्नोसिस के हो, बट हामीलाई अब यो त बुझ्नु पर्यो नि कि पेसेन्ट आएपछि एक्युट एक्जासर्बेसनको सिम्पटम्सहरू के लिएर आउँछ। सो सिम्पटम्सलाई पनि हामीले क्लासिफाई गर्न मिल्छ। सिम्पटम्स मे बी आइदर जेनरल रेस्पी बेस्ड सिम्पटम्स और पेसेन्ट मे प्रेजेन्ट विथ कार्डियक रिलेटेड सिम्पटम्स। अब के सिम्पटम्स लिएर आउँछ भनेदेखि जेनरल सिम्पटम्सहरू के भयो, एलर्टनेस डिक्रिज हुन्छ र साइनोसिस मोर हुन्छ, यो बुझ्नु पर्यो। रेस्पी सिम्पटम्समा एज युजुअल अघिदेखि जे भइरहेको थियो, रेस्पिरेटरी डिस्ट्रेस इन्क्रिज हुन्छ, रेस्पिरेटरी डिस्ट्रेस हुन्छ बुझौँ न, एन्ड ट्याकिप्निया, एसओबी, कफ यो हुन्छ। र एबिजी एनालाइसिस गर्यो भने चाहिँ पिएओ2 घटेको, पिएससिओ2 बढेको, पिएच घटेको, यो कुराहरू हुन्छ। कार्डियकमा के फिचर्स आउँछ, फिचर्स अफ कर पल्मोनरी इज भेरी इम्पोर्टेन्ट, र अरिथमियाको फिचर्सहरू चाहिँ इम्पोर्टेन्ट भयो। सो दिज आर अल द फाइन्डिङ्स और दिज आर अल द सिम्पटम्स द्याट यु गेस्ड। अब हामीले अघिको अरू कुरा गर्ने हो भने चाहिँ यहाँ हाइलाइटेड कुराहरू छ, जसमा मोस्ट अफ द कुरा चाहिँ हामीले पुरा गरिसकेका छौँ। दिस वान, यो एउटा कुरा के हुन्छ भने वान हु इज अलरेडी ह्याभिङ फ्रिक्वेन्ट एक्जासर्बेसन्स, जसलाई चाहिँ फ्रिक्वेन्ट एक्जासर्बेसन्स भइरहेछ भने साइकोलोजिकली त्यसलाई चाहिँ ब्रेथलेसनेसको पर्सेप्सन नै धेरै भइसकेको हुन्छ। सो अब पेसेन्टलाई के हुन्छ भने फ्रिक्वेन्ट एक्जासर्बेसन्स भइरहेको थियो, अलिकति मात्र ट्रिगर पाउनु पर्यो, फिजियोलोजिकल कजेटिभ फ्याक्टर कम भए पनि त्यसको प्रिभियस पर्सेप्सन्स अफ ब्रेथलेसनेस यति बढी भइसकेको हुन्छ कि दे विल डेभलप मोर ब्रिथिङ डिफिकल्टी। So perception of breathlessness is greater in frequent exacerbators. That a perception of breathing difficulty may contribute to precipitating the respiratory symptoms. Actual cause ले जति गराउनु पर्ने त्योभन्दा बढी चाहिँ त्यसकोमा भइरहेको हुन्छ, किनभने त्यसलाई पहिलेदेखि पर्सेप्सन धेरै हुन्छ। So this is one of the things। अब हामी अगाडि मुभ गरौँ। रिगार्डिङ भिटामिन डी को कुरा भइसक्यो, अब यहाँ ट्रिटमेन्टको कुरा आयो। ट्रिटमेन्ट भन्दा पहिला चाहिँ लेट मी टेल यु अबाउट इन्भेस्टिगेसन्स हामीले के एज सच गर्नुपर्छ। इमिडिएट इन्भेस्टिगेसनमा आउने बित्तिकै स्पुटम पठाइहाल्ने भन्ने छैन। स्पुटम कति बेला एक्जामिनेसनको लागि पठाउने भनेदेखि इफ देयर इज पुरुलेन्स, स्पुटममा यदि पुरुलेन्स छ भने चाहिँ हामीले इन्भेस्टिगेसन गर्ने, नभए नगर्ने, स्पुटमको एक्जामिनेसन नगर्ने। इन्फेक्सनको साइन छ भने चाहिँ ब्लड कल्चर गर्ने, नभए नगर्ने। देन पल्स अक्सिमेट्री गर्नु पर्यो, एलोङ विथ द्याट एबिजी एनालाइसिस गर्नु पर्यो, चेस्ट रेडियोग्राफ गर्नु पर्यो। चेस्ट रेडियोग्राफ किन गर्नु पर्यो यो कुरा त भन्नु पर्दैन होला, हामीले कर पल्मोनरी पनि भनिसक्यो, हामीले निमोनिया पनि भनिसक्यो। चेस्ट रेडियोग्राफ गर्नु पर्यो, इसिजी गर्नु पर्यो। इसिजी गरेर के फाइन्डिङ आउँछ, इसिजी गरेर के फाइदा, कर पल्मोनरीको फिचर्स हामीले हिजो कुरा गरिसक्यो, र इसिजीमा हामीले एफिबको कुराहरू पनि आउँछ। सो यो पनि गर्नु पर्यो। सो फाइनली हामीले यो इन्भेस्टिगेसन पनि गऱ्यौँ। न मुभ अन टु ट्रिटमेन्ट, धेरै साह्रो पनि छैन यसको ट्रिटमेन्ट। सो लेट्स मुभ अन टु ट्रिटमेन्ट। र ट्रिटमेन्टमा इम्पोर्टेन्ट कुराहरू मात्र गरौँ, भाषमा नजाउँ। इम्पोर्टेन्ट कुरा गर्ने हो भने सबभन्दा पहिला चाहिँ 80% एक्जासर्बेसन्स आर
आउट पेसेन्ट बेसिसमा ट्रिट गर्नु पर्यो, सावा दिने, ब्रोन्कोडाइटिस दिने, कोर्टिकोस्टेरोइड दिने, एन्टिबायोटिक दिने, घर पठाउने, दिस वाज अल। तर अब हामीले चाहिँ यदि हस्पिटलाइज गर्नु पर्यो भने चाहिँ कस्तो पेसेन्टलाई हस्पिटलाइज गर्ने भन्ने कुरा भयो। दिस वान यहाँ छ। हस्पिटलाइज कति बेला गर्ने भनेदेखि वेन सिम्टम्स आर सिभियर अर सडन वर्सनिङ भयो भने, रेस्पिरेटरी फेलियरको सिम्टम्स छ भने, नयाँ साइन्स आयो। पहिला चाहिँ पेसेन्ट वाज ह्याभिङ स्पुटम प्रोडक्सन, पेसेन्ट वाज ह्याभिङ डिस्पनिया बट साइनोसिस थिएन, इडीमा थिएन, अब सडन डेभलपमेन्ट भयो, यसको लागि हस्पिटलाइज गर्ने। अब इनिसियल मेडिकल म्यानेजमेन्ट छ तर रिपिटेड एक्जासर्बेसन्स भइरहेछ, धेरै सिभियर एक्जासर्बेसन भयो भने चाहिँ हामीले गर्ने। कोमोर्बिडिटी छ, हार्ट फेलियर छ भने चाहिँ गर्ने, र होममा चाहिँ सपोर्ट छैन भने चाहिँ त्यति बेला गर्ने। दिस वाज अबाउट हस्पिटलाइजेसन। अब हस्पिटलाइजेसनमा पनि हामीले 3 किसिमले हेर्न सक्छौँ। पेसेन्ट हस्पिटलाइज छ, अनि पेसेन्ट हस्पिटलाइज भएपछि देयर क्यान बी 3 थिङ्स। पेसेन्ट हस्पिटलाइज भएपछि हामीले 3टा कुरा कन्सिडर गर्नुपर्छ। एउटा चाहिँ पेसेन्ट हस्पिटलाइज छ, पेसेन्टलाई रेस्पिरेटरी फेलियर छैन, पेसेन्टलाई रेस्पी फेलियर छ बट स्टिल लाइफ थ्रेटनिङ छैन, नट लाइफ थ्रेटनिङ। र लास्ट भनेको के भने चाहिँ लाइफ थ्रेटनिङ रेस्पिरेटरी फेलियर छ। अब हामीले मेन ट्रिटमेन्ट पर्ने भनेको यो बिचको वाला हो, रेस्पिरेटरी फेलियर नभएको लाइफ थ्रेटनिङ। किनभने लाइफ थ्रेटनिङ जुनमा हुन्छ त्यसको लागि चाहिँ हामी रेस्पिरेटरी आइसियु अर आइसियुमा राखिरहेको हुन्छौँ, भेन्टिलेसनमा राखिरहेको हुन्छौँ। सो यसको ट्रिटमेन्ट भन्दा नि यसको ट्रिटमेन्ट चाहिँ इम्पोर्टेन्ट छ, हामीले यो ट्रिटमेन्ट पढ्नुपर्छ। अब कसरी थाहा पाउने रेस्पिरेटरी फेलियर छैन भनेर? नो रेस्पिरेटरी फेलियरको के कुरा हुनु पर्यो? नो रेस्पिरेटरी फेलियरमा हामीले हेऱ्यौँ भने चाहिँ नो रेस्पी फेलियर, यसमा के हुन्छ भने आरआर विल बी 20-30 को बिचमा। PaO2 जुन छ डिक्रिज भयो, ल ठिक छ, तर इट विल गेट नर्मल विथ अक्सिजन सप्लिमेन्ट। मेन्टल स्ट्याटस इज नर्मल, र फाइनली PaCO2 को लेभल इज नर्मल। यो भइहाल्यो हाम्रो नो रेस्पी फेलियर। रेस्पी फेलियर छ बट नट लाइफ थ्रेटनिङ, त्यसमा के हुन्छ भने आरआर को कुरा हुन्छ। आरआर विल गो ग्रेटर देन 30। मेन्टल स्ट्याटस विल स्टार्ट गेटिङ डिरेन्ज बट हामीले चाहिँ मजाले हेर्न मिल्दैन, सो अल्टर मेन्टल स्ट्याटस नराखौँ। देन रेस्पिरेटरी डिस्ट्रेस त हुन्छ नै, सिन्स इट इज गेटिङ टुवर्ड्स फेलियर, रेस्पिरेटरी डिस्ट्रेस भयो। PaCO2 55 तिर जान्छ, 50 to 60 mmHg तिर जान्छ। एन्ड PaO2 जुन छ स्टिल इट इज म्यानेजेबल विथ अक्सिजन थेरापी, तर PaCO2 रिमेम्बर दिस, PaCO2 स्टार्ट्स इन्क्रिजिङ हियर। र PaO2 कसरी मिलाउने यस्तो केसमा भेन्चुरी मास्क युज गर्छ है, रिमेम्बर द्याट टर्म, भेन्चुरी मास्क। भेन्चुरी मास्क भन्छ, भेन्चुरी मास्क भन्छ। नाउ विथ अल दिस फाइनल जुन आइसियु एडमिसन गर्नुपर्ने कुरा हुन्छ, त्यो पेसेन्टमा के हुन्छ? रेस्पी फेलियर विथ लाइफ थ्रेटनिङ कम्प्लिकेसन, लाइफ थ्रेटनिङ छ भने चाहिँ त्यस्तो पेसेन्टमा के हुन्छ भने PaO2 विल डिक्रिज, PaCO2 विल इन्क्रिज, pH विल इन्क्रिज। यो कुरा त भइहाल्यो। pH कतिसम्म जान सक्छ भने pH माइट गो लेस देन 7.25 भन्दा कम हुन सक्छ pH, यो याद गर्नु पर्यो। रेस्पिरेटरी रेट विल बी ग्रेटर देन 30, एक्सेसरी मसल्स युज भइहाल्यो। एन्ड सबभन्दा इम्पोर्टेन्ट कुरा मेन्टल स्ट्याटस विल स्टार्ट गेटिङ डिरेन्ज। यो एउटा इम्पोर्टेन्ट कुरा के हो, किन डिक्रिज मेन्टल स्ट्याटस हुन्छ भने, डिरेन्ज हुन्छ भने बिकज अफ PaCO2। PaCO2 धेरै बढिसकेको हुन्छ, सो डिरेन्ज मेन्टल स्ट्याटस हुन्छ। सो दिस वाज अल अबाउट 3टा हस्पिटल सेटिङ्समा। न हामीले ट्रिटमेन्ट बेसिकली फोकस गर्ने भनेको चाहिँ नट लाइफ थ्रेटनिङ भयो भने चाहिँ हामी ट्रिटमेन्ट फोकस गरौँ, बट सिमिलर ट्रिटमेन्ट विल गो फर लाइफ थ्रेटनिङ कम्प्लिकेसन्स एक्सेप्ट अफ द फ्याक्ट कि नन इन्भेजिभ मेकानिकल भेन्टिलेसन कन्सिडर भन्दा नि तिनीहरूमा मेकानिकल भेन्टिलेसन आइसियु प्रिफरेन्स हुन्छ। सो यहाँसम्म चाहिँ लगभग सेम हुन्छ, अप्पर सबै पोइन्ट। तल गएर चाहिँ के हुन्छ भने नन इन्भेसिभको ठाउँमा मेकानिकल भेन्टिलेसन जुन हुन्छ त्यो इन्भेसिभतिर जान्छ र आइसियुतिर जान्छ। अब आइसियु सेटिङमा गइसकेपछि आइसियु सेटिङमा फ्लुइड ब्यालेन्स, आइसियु सेटिङमा एन्टिबायोटिक्स, आइसियु सेटिङमा चाहिँ मेकानिकल भेन्टिलेसन, तिनीहरू कुरा एड हुन्छ। सो ओन्ली लास्ट पार्ट इज एडेड, बिचको अगाडिको सब सेम हुन्छ। अब सब सेम भएपछि लेट्स मुभ कि हाम्रो कुरा के छ। कुरा के छ भनेदेखि यसलाई सिम्टम्सको बेसमा हेऱ्यौँ भने चाहिँ सिम्टम्स ब्लड ग्यासेस र चेस्ट एडियोग्राफ 3टा कुरा गर्यो। अक्सिजन थेरापी दियो, अक्सिजन थेरापी दिँदा चाहिँ वी जेनरली प्रिफर हाई फ्लो अक्सिजन। हाई फ्लो अक्सिजनमा चाहिँ 60 लिटर पर मिनटसम्म पनि अक्सिजन दिन मिल्छ, बट हाई फ्लो अक्सिजन दिने, हाई फ्लो अक्सिजन दिने, तर वाट इज आवर एम कि SpO2 सुड बी 88 to 92 को बिचमा, धेरै SpO2 बढाउनु छैन। वाइ नट 100% अक्सिजन भनेर पनि क्वेसन छ, एउटा भाइवा क्वेसन हो, और समटाइम्स टिपिकल क्वेसन हो।
वाइ नट 100% अक्सिजन, त्यसको पनि एन्सर पछाडि एक्सप्लेन गरौँला। बट रिमेम्बर हाई फ्लो अक्सिजन दिने SpO2 चाहिँ 88 to 92 को बिचमा राख्ने, द्याट इज अनदर थिङ। त्यसपछि त्यसको रिपिटेड मेजरमेन्ट गर्ने। नाउ एलोङ विथ दिस ब्रोन्कोडायटास दिनु पर्यो। ब्रोन्कोडायटास दिनु पर्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ साबाबाट सुरु गर्यो। साबा दिइसकेपछि चाहिँ वी सी साबा दियो, अब यति डोजले पुगेन भने साबाको डोज बढाउने, डोज इन्क्रिज गर्ने। साबाको डोज इन्क्रिज गर्यो, अझै यु फिल कि पेसेन्ट इज ह्याभिङ सिम्टम्स चाहिँ धेरै नै पेसेन्टको ग्रेभ छ, पेसेन्टको सिम्टम्स राम्रो छैन भने चाहिँ वाट यु डु इज साबालाई सामासँग एड गर्ने। हामीले साबा र सामा किन एड गर्ने, के फाइदा हुन्छ त्यो भनिसक्यो। सो यो दुईटा कुरा गरिसकेपछि चाहिँ यसमा चाहिँ के गर्ने, अझै पनि पेसेन्टलाई तिमीलाई एड गर्नु छ भने चाहिँ पेसेन्ट स्टेबल भएपछि यो दुईटाले स्टेबल भयो, अब के गर्ने, लाभातिर चल्ने, लाभातिर लाने, लाभा युज गर्ने। नाउ यसको लागि चाहिँ हामीले वी क्यान युज नेबुलाइजर्स और वी क्यान युज स्पेसर्स। अब दिस वाज अबाउट हाम्रो ब्रोन्कोडायलेटर्स। ब्रोन्कोडायलेटर्स दिइसकेपछि वी प्रिफर स्टेरोइड्स। स्टेरोइड कुन प्रिफर गर्छ भने ओरल स्टेरोइड प्रिफर गर्छ। रिमेम्बर ओरल स्टेरोइडमा के गर्छ भने प्रेडनिसोलोन दिन्छ, 5 डेसम्म दिएर स्टप गर्न भन्छ, 5 डे to 7 डे दिएर स्टप गर्ने विदाउट टेपरिङ, एउटा यो प्रोसेस हो। अर्को भनेको चाहिँ के हुन्छ भने इनहेलेसनल ब्युडेसोनाइड दिने, चलाउने, पेसेन्ट स्टेबल भएपछि ओरलतिर जाने, ओरल कोर्टिकोस्टेरोइड र यस्तै 5 to 7 डेजमा स्टप गर्ने। दिस इज इक्वली बेनिफिट टु सिस्टमिक अहिलेसम्मलाई इनहेलेसनल ब्युडेसोनाइड। सो यु क्यान राइट बोथ, दुवै लेख्यो भने चाहिँ झन् राम्रो। दिस इज अबाउट स्टेरोइडको कुरा आयो न। स्टेरोइडको कुरा आएपछि एन्टिबायोटिक्सको कुरा आयो। हामीले अघि पनि कुरा गरेको थियो एन्टिबायोटिक्स कुन दिने र किन चलाउने। एन्टिबायोटिक्स किन चलाउने भने चाहिँ AECOPD एक्युट एक्जार्सर्बेसन अफ COPD को कार्डिनल सिम्टम्समा 3टा सिम्टम्स भन्दा बढी आयो भने चाहिँ यु प्रिफर एन्टिबायोटिक्स। इफ ग्रेटर देन 2 सिम्टम्स छ एन्ड यु सी कि पुरुलेन्ट स्प्युटम छ, यु प्रिफर एन्टिबायोटिक्स। लास्ट इज भेन्टिलेसन। मेकानिकल भेन्टिलेसनमा छ पेसेन्ट, देन अभियसली यु विल प्रिफर एन्टिबायोटिक्स। सो एन्टिबायोटिक्स दिने क्राइटेरियाहरू यो भयो। नाउ एलोङ विथ दिस लेट्स मुभ अन टु मेकानिकल भेन्टिलेसन और नन इन्भेसिभ भेन्टिलेसन। अब भेन्टिलेसन असिस्टेड भेन्टिलेसनको कुरा गर्ने हो भने चाहिँ असिस्टेड क्यान बी आइदर नन इन्भेसिभ और इट क्यान बी इन्भेसिभ। इन्भेसिभको कुरा त के डिटेलमा गर्ने, इन्भेसिभ त बुझिहाल्यो हामीले, एनेस्थेसिया पढ्दाखेरि इन्भेसिभ भेन्टिलेसनको कुरा हुन्छ। सो लेट्स नट टक अबाउट दिस। यो इम्पोर्टेन्ट पनि छैन, यो इम्पोर्टेन्ट छ। यो नन इन्भेसिभ किन इम्पोर्टेन्ट छ भने यु हेभ टु प्रिस्क्राइब दिस टु पेसेन्ट्स। होममा पनि नन इन्भेसिभ मेकानिकल भेन्टिलेसन्सहरू प्रोभाइड गरेर वी सपोर्ट द पेसेन्ट और पेसेन्टलाई चाहिँ सिम्टम्स रिलिभ गर्न हेल्प गर्छु। सो नन इन्भेसिभमा के हुन्छ भने नन इन्भेसिभमा एउटा त नेजल मास्क, नेजल प्रोङ्सबाट युज गर्न मिल्यो, ठिक छ। अर्को भनेको इम्पोर्टेन्ट टपिकहरू के छ भने बाइप्यापको कुरा आउँछ एन्ड सिप्यापको कुरा आउँछ कन्टिन्युस। अनि पहिला चाहिँ नेगेटिभ प्रेसर पनि भन्थ्यो, बट अहिले चाहिँ नेगेटिभ प्रेसरलाई युज नगर भन्छ। कतै चाहिँ लेखा छ, स्टिल मेडस्केप नै छ, नेगेटिभ प्रेसरको बारेमा पनि छ, बट बेस्ट प्रिफरेन्स इज बाइप्याप। बाइप्याप र सिप्यापमा के फरक छ त्यो पहिला कुरा गरौँ। बाइप्याप र सिप्यापमा के फरक छ भने बाइप्याप भनेको चाहिँ बाइल्याट्रल पोजिटिभ एयरवे प्रेसर। यसमा चाहिँ 2 किसिमको प्रेसर हुन्छ, एउटा इन्सपिरेसनको बेला प्रेसर रेगुलेट गर्छ, एउटा एक्सपिरेसनको बेला प्रेसर रेगुलेट गर्छ। सो बोथ वेमा के गर्छ, तिम्रो एयरवेलाई यसले प्याटर्न राखिदिन्छ र एक्सपिरेसन इन्सपिरेसन दुइटैलाई हेल्प गर्छ। सिप्यापमा के हुन्छ भने कन्टिन्युस हुन्छ, एउटै प्रेसरले त्यसलाई पुस गरेर हुन्छ र एयरवे दिइरहन्छ। सो दिस इज अल्सो प्रोसेस, बट दिस इज प्रिफर्ड नाउ। बाइप्याप इज इम्पोर्टेन्ट। अब असिस्टेड भेन्टिलेसनको कुरा गऱ्यो, नन इन्भेसिभ भेन्टिलेसनको कुरा गऱ्यो, तर कति बेला गर्ने त इन्भेसिभ र नन इन्भेसिभ भेन्टिलेसन? नन इन्भेसिभ भेन्टिलेसन कति बेला गर्ने भने चाहिँ हामीले जुन अघि ट्रिटमेन्ट दिइरहेको थियो त्यो ट्रिटमेन्टले पेसेन्ट ठिक भइरहेको छैन गर्ने। अर्को भनेको चाहिँ PaCO2 लेभल 45 भन्दा बढी भइरहेछ, वी हेभ टु चुज फर इन नन इन्भेसिभ भेन्टिलेसन। pH को लेभल लेस देन 7.35 भयो, वी हेभ टु गो फर नन इन्भेसिभ भेन्टिलेसन। र हाइपोक्सेमिया थियो, जुन हाइपोक्सेमिया इज O2 तिमीले 2-3 पल्ट देऊ, त्यसले ठिक भएन भने चाहिँ वाट यु डु इज वी प्रिफर दिस भेन्टिलेसन, नन इन्भेसिभ भेन्टिलेसन। अब यसको नन इन्भेसिभ भेन्टिलेसनको कन्ट्रा इन्डिकेसनमा एउटा इम्पोर्टेन्ट पोइन्ट याद गर्नुपर्ने भनेको चाहिँ रेस्पिरेटरी अरेस्टमा छ पेसेन्ट, रेस्पिरेटरी अरेस्ट भएको छ भने डोन्ट गो फर नन इन्भेसिभ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ
यदि न्यूरोलोजिकल अर मेन्टल स्ट्याटस चेन्ज छ भने चाहिँ इट इज कन्ट्राइन्डिकेटेड फर नन इन्भेसिभ भेन्टिलेसन। मैले नन इन्भेसिभ भेन्टिलेसन र इन्भेसिभ भेन्टिलेसनमा चाहिँ धेरै कुरा गरिनँ बिकज आई डोन्ट थिङ्क यो त्यति इम्पोर्टेन्ट हुन्छ होला हाम्रो लेभलमा। त्यसै कारण लेट्स मुभ अन। र आई थिङ्क यही दिस पार्टिकुलर पिडिएफ जुन छ गोल्डको, त्यो गोल्डको क्राइटेरियामा पनि देयर आर क्राइटेरियाज, यु क्यान गो थ्रु इट एन्ड आई थिङ्क त्यतिले हेल्पफुल हुन्छ होला। सो दिस इज अल अबाउट सिओपिडीको एक्युट। ओ सरी, आई मिस नन इन्भेसिभ भेन्टिलेसन पछि अर्कै एउटा कुरा एड गर्ने, दिस वान फ्लुइड ब्यालेन्सको कुरा र सबक्युटेनियस हेपारिन र लो मोलिकुलर वेट हेपारिनको कुरा गर्ने। वाइ दिस इज बिकज एफिब भइरहेको थियो कि पेसेन्टलाई, एफिब र फ्लटरमा गइरहेको थियो पेसेन्ट। दिस एफिब र फ्लटरले चाहिँ इम्बोलाई बनाउने चान्स धेरै हुन्छ। सो यो इम्बोलाईको रिस्क छ भने पेसेन्टमा देन वी क्यान गो फर सबक्युटेनियस हेपारिन र लो मोलिकुलर वेट हेपारिन। सो लेट्स रिभाइज अबाउट एक्युडेसनमा के गर्ने। पेसेन्ट आयो, पेसेन्ट आउने बित्तिकै अराइभल अफ पेसेन्ट सिम्टम्स गऱ्यो, सिम्टम्स चेक गरेर यु गो फर एबिजी र रेडियोग्राफ गरिसकेपछि यु डायग्नोज इट एट एइसिओपिडी, यु गो फर O2 सप्लिमेन्ट, यु अगेन डु इट एबिजी रेगुलर रूपमा र SpO2 रेगुलर रूपमा चेक गर्ने। देन वी गो फर ब्रोङ्कोडाइलेटर्स। ब्रोङ्कोडाइलेटर्समा पनि स्टेप वाइज पहिला छाबाको डोज बढाउने, छाबा प्लस सामा गर्ने, स्टेबल भएपछि लाभा एड गर्ने। देन ब्रोङ्कोडाइलेटर्स सँगसँगै वी एड ओरल कर्टिकोस्टेरोइड अर बुडेसोनाइड। ओरल कर्टिकोस्टेरोइड भयो, एन्टिबायोटिक्स भयो। देन वी कन्सिडर नन इन्भेसिभ भेन्टिलेसनको लागि क्राइटेरिया मिट भइरहेछ, नन इन्भेसिभ भेन्टिलेसन चाहिन्छ भने वी गो फर द्याट। एन्ड देन फ्लुइड ब्यालेन्सको कुरा हुन्छ एन्ड सबक्युटेनियस हेपारिनको कुरा हुन्छ। सो दिस वाज अल अबाउट एक्युट एक्जासर्बेसन अफ सिओपिडी। नाउ एलोङ विथ दिस देयर आर अदर फिचर्सहरू यहाँ तल एक्सप्लेन गरेर छ। दिस indications for ICU मा कति बेला राख्ने, ICU मा कति बेला राख्ने भने वी क्यान सी हियर हाइपोक्सेमिया 40 भन्दा तल गइसकेको छ। हाइपोक्सेमिया 40 भन्दा तल छ भने और 7.25 भन्दा कम छ भने त्यति बेला गर्ने, और इन्भेसिभ मेकानिकल भेन्टिलेसन नै चाहिन्छ त्यति बेला चाहिँ ICU मा गएर एडमिट गर्ने। दिस इज जनरली प्रिफर्ड फर पेसेन्ट्स हु आर ह्याभिङ रेस्पिरेटरी फेलियर विथ लाइफ थ्रेटनिङ कम्प्लिकेसन्स भइरहेछ भने लाइफ थ्रेटनिङ रेस्पिरेटरी फेलियर त्यति बेला चाहिँ ICU मा राख्ने। सिमिलरली हामी तल हेऱ्यो भने चाहिँ नन इन्भेसिभको लागि इन्डिकेसन्स, इन्भेसिभको लागि इन्डिकेसन्सहरू छन्। आई डोन्ट थिङ्क यसमा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ, धेरै कुरा याद गर्नु पर्यो। बट यसमा याद गर्नुपर्ने कुरा एनआइभीले फेलियर गर्यो भने चाहिँ इन्भेसिभमा जाने, एस्पिरेसन धेरै छ भने इन्भेसिभमा जाने, मेन्टल स्ट्याटस इम्पेयर्ड छ भने चाहिँ इन्भेसिभमा जाने। यो सबै कुरा याद गर्यो भने चाहिँ अघि कन्ट्रा इन्डिकेसन थियो नन इन्भेसिभको लागि, र अर्को कुरा चाहिँ अरिथमियाहरूमा छ भने चाहिँ जाने। So this was about invasive mechanical ventilation. Now let me add about few important topics जुन यसमा छैन but still हामीलाई चाहिन्छ। त्यो के चाहिन्छ भने चाहिँ म यहाँ लेख्छु ल त। There is something called nocturnal hypoxia. किन हुन्छ पेसेन्टमा नक्टर्नल हाइपोक्सिया? इन सिओपिडी पेसेन्टमा देयर इज नक्टर्नल हाइपोक्सिया। किन हुन्छ भने बिकज अफ अल्भियोलर हाइपोक्सिया, अल्भियोलरमा हाइपोक्सिया भएर हुन्छ। अब यो कति बेला हुन्छ? जेनरली वी नो द्याट स्लिपको दुईटा प्याटर्न फेज छ, एउटा नन रेम एउटा रेम। यो रेम स्लिपमा हुन्छ। रेम स्लिपमा किन हुन्छ भनेदेखि ब्रिदिङ चाहिँ स्यालो भइसक्यो हुन्छ रेम स्लिपमा, द्याट्स वाइ मसल टोन चाहिँ डिक्रिज हुन्छ रेम स्लिपमा, द्याट्स वाइ प्याटेन्सी घट्छ। र अर्को कुरा भनेको चाहिँ इन्टरकोस्टल र एसेसरी मसल्स जुन छ दोज आर नट वर्किङ प्रोपरली और इनहिबिटेड हुन्छ। सो यो अल टुगेदर अल थ्रीलाई हेऱ्यो भने चाहिँ के हुन्छ भने अल्भियोलाईमा हाइपोक्सिया हुन्छ। अल्भियोलाईमा हाइपोक्सिया भएर के हुन्छ भने राति राति रेम स्लिपमा यु गेट नक्टर्नल हाइपोक्सिया। र कहिलेकाहीँ दिस नक्टर्नल हाइपोक्सिया मे बी द्याट सिभियर कि पेसेन्ट मे एन्ड अप इन डेथ बेड। सो सुतेको पेसेन्टमै सिओपिडी पेसेन्ट माइट डाई while sleeping due to nocturnal hypoxia. So this is important. अब यदि you get histories regarding कि nocturnal hypoxia छ भने चाहिँ ट्रिटमेन्ट कसरी गर्छौँ भने ट्रिटमेन्ट गर्दाखेरि ध्यान दिनुपर्ने if someone is having episodes of nocturnal hypoxia, never prescribe sleeping tablets. Sleeping tablets never. र अर्को हामीले भर्खरै पढ्यो बाइप्याप, बाइप्याप्स पनि भन्न सकिन्छ, और यु क्यान से नन इन्भेसिभ कुनै पनि टेक्निकहरू, नन इन्भेसिभ टेक्निक्सहरू युज गरेर नन इन्भेसिभ भेन्टिलेसन टेक्निक्सहरू युज गर्न मिल्छ। सो दिस वाज अबाउट नक्टर्नल हाइपोक्सिया।
न एउटा धेरै नै इम्पोर्टेन्ट क्वेसन जुन जेनरली प्रोफेसर्सहरूले भाइपामा सोध्नुहुन्छ, दिस वान, वाइ COPD पेसेन्ट्स आर नट गिभेन 100% अक्सिजन? I don't know if all of you know or धेरैजना मान्छेलाई थाहा छ कि छैन, बट दिस वाज अफेन आस्क्ड, आइसिएममा सोध्नु भएको थियो र रिपिटेड वार्डमा सोधिरहनुहुन्छ। यसको चाहिँ डिफ्रेन्ट थ्योरिजहरू छ र डिफ्रेन्ट पुरानो र नयाँ छ। सबभन्दा ओल्ड थ्योरी के छ भने COPD पेसेन्ट्समा PaCO2 राइज हुन्छ, PO2 डिक्रिज भइरहेको हुन्छ नर्मली। अब नर्मल भन्नाले नर्मल COPD पेसेन्टमा। सो लङ टर्ममा के हुन्छ भने normally our respiratory center is activated by CO2, but long term cases ma yo CO2 lai resistant bhayera respiratory center now acts by O2 in case of COPD patient. O2 भनेपछि decrease O2 level भयो भने चाहिँ respiration driven हुन्छ रे। So suddenly if you give 100% oxygen, this O2 drive will not be there अनि respiratory centers हरु चाहिँ diminish भएर respiratory center हरु के भन्ने रेस्पिरेटरी सेन्टर इनिबिट हुन सक्छ सडनली, एन्ड द्याट विल लिड टु फर्दर हाइपोक्सिया अर हाइपोक्सेमिया र द्याट विल लिड टु फर्दर हाइपरक्याप्निया। दिस इज द ओल्डेस्ट थ्योरी वी नो। अदर थ्योरिज यसको के छ भने अदरमा एउटा इम्पोर्टेन्ट थ्योरी भनेको चाहिँ हेल्डेन इफेक्ट। आई थिंक सबैले बेसिक्समा हेल्डेन इफेक्टको कुरा पढिसक्यो होला। हेल्डेन इफेक्ट भनेको के हो भने व्हेन देयर इज increased oxygen level, oxygen को लेभल इन्क्रिज भयो भने चाहिँ हेमोग्लोबिनले CO2 बाइन्ड गर्दैन। सो के हुन्छ भने यो कसरी फिजियोलोजिकली कसरी काम गरेर हुन्छ भने हेमोग्लोबिनले HbCO2 बनेर गइरहेको हुन्छ लङ्सतिर, लङ्समा अक्सिजन धेरै हुन्छ, सो के गर्छ भने CO2 चाहिँ रिलिज भइदिन्छ अनि O2 बाइन्ड भइदिन्छ। दिस इज द ओरिजिनल एक्सन अफ हेल्डेन इफेक्ट, फिजियोलोजिकल एक्सन। नाउ COPD पेसेन्टमा के हुन्छ भने हामीले यदि 100% अक्सिजन दियो भने त्यो 100% अक्सिजन हेमोग्लोबिनले बोकिरहेको हुन्छ। त्यो 100% अक्सिजन बोकिरहेछ भने चाहिँ भर्चुअली के भयो भने अक्सिजन कन्सन्ट्रेसन इज हाई, इट्स भेरी हाई। अब धेरै हाई अक्सिजन कन्सन्ट्रेसन भयो भने के हुन्छ भने CO2 वन्ट बाइन्ड टु हेमोग्लोबिन। सो टिस्यु लेभलमा गएर के हुन्छ भने हेमोग्लोबिनसँग जुन अक्सिजन बाइन्ड भएर हाई कन्सन्ट्रेसन अफ अक्सिजन छ, द्याट्स वाइ CO2 चाहिँ बाइन्ड नै हुँदैन अक्सिजनसँग। सो हाइपोक्सिया ट्रिट गरे पनि हाई लेभल अफ अक्सिजन वन ट्रिट hypercarbia and there will be features of CO2 retention. Let me explain it again किनभने this is a bit confusing. Normal physiology के हुन्छ भने normally HbCO2 जुन टिस्युबाट लङ्सतिर गइरहेछ, टिस्यु टु लङ्स गइरहेछ, लङ्समा के भयो there will be O2 को लेभल हाई हुन्छ। सो O2 कन्सन्ट्रेसन हाई हुँदा हेमोग्लोबिन्स affinity towards CO2 will decrease and CO2 will be released and expired. यो भयो नर्मल फिजियोलोजी रिगार्डिङ हेल्डेन इफेक्ट। अब COPD मा के इफेक्ट हुन्छ हेल्डेन इफेक्टले गर्दा भनेदेखि यु गिभ 100% अक्सिजन, त्यो 100% अक्सिजन दिएर O2 कन्सन्ट्रेसन विल बी मोर। O2 कन्सन्ट्रेसन बढी भएर के हुन्छ भने it will inhibit carbon dioxide to bind to hemoglobin. अब के हुन्छ भने अक्सिजन कन्सन्ट्रेसन धेरै छ, हाइपोक्सिया ठिकै छ, हाइपोक्सिया भइरहेछ, हाइपोक्सियालाई ट्रिट गरिरहेछ, बट हेमोग्लोबिनले म त अक्सिजन लिँदैन भनिसक्यो। सरी, अब म त कार्बन डाइअक्साइड लिँदैन किनभने मसँग अक्सिजन नै धेरै छ, म अक्सिजन बाइन्ड गर्छु। इट्स अल बिकज अफ एफिनिटी अफ हेमोग्लोबिन टु अक्सिजन एन्ड कार्बन डाइअक्साइड। एफिनिटी टु अक्सिजन इज मोर, सो कार्बन डाइअक्साइड लिँदैन। सो टिस्युको लेभलमा there will still be CO2 will be more and there will be hypercapnia that will lead to features of hypercapnia or CO2 retention. So this was about Helen effect. Now last I think most acceptable or recent theory is COPD patient मा हामीले पढाएको थियो कि BQ mismatch हुन्छ, dead space हुन्छ, pulmonary shunting हुन्छ, right? So COPD patient मा के हुन्छ भने dead space or BQ mismatch त्यसै धेरै हुन्छ, but still body is to accommodate. So body will accommodate and somehow जुन एरियामा there is less ventilation त्यहाँ बडीले परफ्युजन कम गराउन खोजिरहेको हुन्छ। यो COPD पेशेन्टको एकोमोडेसन हो। यो कसरी हुन्छ भने
बडीले एकोमोडेट गर्यो र के हुन्छ एउटा मेकानिजम भनेपछि हाइपोक्सिया इन्ड्युस्ड पल्मोनरी भासोकन्स्ट्रिक्सन भइरहेको हुन्छ र यो सब मेकानिजमले गर्दा सिम्पली बुझ्ने हो भने बडीले एकोमोडेट गरे हुन्छ भेन्टिलेसन कम भएको ठाउँमा पर्फ्युजन कम गर्ने र भेन्टिलेसन बढी भएको ठाउँमा पर्फ्युजन बढी गर्ने बट यु सडनली गिभ हाई फ्लो अक्सिजन 100% अक्सिजन थियो दिस वाज एन अल्भेलाई विच इज नर्मल दिस इज एन अल्भेलाई विच इज नट नर्मल र यसको यस्तो भइसकेको थियो है अलि न्यानो भइसकेको थियो दिस इज एन अल्भेलाई विच इज नट नर्मल यसको पनि न्यानो भइसकेको थियो नयो कि 100% अक्सिजन 100% अक्सिजन गएपछि यहाँ पनि अक्सिजन फुल छ यहाँ पनि अक्सिजन फुल छ यहाँ पनि अक्सिजन फुल छ र हाइपोक्सिया इन्ड्युस पल्मोनरी भासोकन्स्ट्रिक्सन जुन हुन्छ त्यो हाइपोक्सिया यसले पनि ड्राइभ गरे हुन्छ यो अल्भेलाईको लेभलमा O2 न सिन्स सबै अल्भेलाईको लेभलमा O2 छ सबै अल्भेलाईको लेभलमा O2 भएपछि सबैले चाहिँ भासोडाइलेसन गराउनु भयो सो दिस इज डाइलेटेड दिस इज अल्सो डाइलेटेड दिस इज अल्सो डाइलेटेड भर्चुअली अल डाइलेटेड भयो अब O2 पनि सबैतिर बराबर ब्यालेन्स भयो न अब के हुन्छ भने यो O2 त यहाँ छ यो डाइलेटेड भयो यो डाइलेटेड भएपछि यहाँबाट डिअक्सिजनेटेड ब्लड आयो अक्सिजन लिन्छु भनेर आयो र अक्सिजन लिएर जान्छु भनेर आयो बट सिन्स दिस इज नराम्रो वाला अल्भेलाई यसले अक्सिजन दिएन सो के भयो भने पल्मोनरी सन्टिङ बढ्यो भयो पल्मोनरी सन्टिङ एन्ड यस्तै कुरा के हुन्छ भने जुन नर्मल अल्भेलाई थियो यो वाला नर्मल अल्भेलाई थियो रे मेरो यहाँ चाहिँ पहिला धेरै ब्लड आइरहेको थियो अब यसमा पनि नर्मलै ब्लड आयो किनभने अब पर्फ्युजन म्याच छ अब पर्फ्युजनमा सबै ठाउँमा P विल बी इक्वल द्याट इज पर्फ्युजन विल बी इक्वल अब के भयो भने यहाँको जुन अक्सिजन छ त्यो पनि आयो तर यहाँ पनि अक्सिजन धेरै थियो बट इनफ एमाउन्ट अफ ब्लड नै पाउँदैन कि यसले सो यसमा चाहिँ डेड स्पेस क्रिएट हुन्छ इभन नर्मल वाला अल्भेलाई जुन बडीलाई रेगुलेट गरेर त्यो पनि डेड स्पेस क्रिएट हुन्छ सो भर्चुअली इन सर्ट भन्दाखेरि के भयो भने भिक्यू मिसम्याच पहिल्यैदेखि धेरै थियो बडीमा सिओपिडीमा जसलाई चाहिँ समहाउ बडीले एकोमोडेट गरेर गुड थ्रेसहोल्डसम्म राखेर बडीले एकोमोडेट गरेको थियो बट सडनली यु गिभ 100% अक्सिजन जसले गर्दा चाहिँ के भयो भने राम्रो वाला अल्भेलाईमा चाहिँ के भन्छ डेड स्पेस क्रिएट गरिदियो नराम्रो वाला अल्भेलाईमा चाहिँ सन्टिङ इन्क्रिज गरिदियो भर्चुअली के भयो भिक्यू मिसम्याच इन्क्रिज गरिदियो भिक्यू मिसम्याच इन्क्रिज गर्यो भने अभियस कुरा हो हाइपोक्सिया पनि भइरहेको हुन्छ र हाइपरकार्बिया पनि पर्सिस्टेन्ट हुन्छ हाइपरकार्बिया पर्सिस्टेन्ट भयो भने CO2 रिटेन्सनको फिचर्स आउँछ सो दिस इज वाइ वी डोन्ट गिभ 100% अक्सिजन यु रिमेम्बर 3 theories one is respiratory drive the other is Haldane effect the third one is this hypoxia induced pulmonary vasoconstriction or hyperoxia induced pulmonary vasodilation so this was the longest topic this was the most important topic we talked about this is all about COPD this is all about exacerbations of COPD let's end it here